नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरूलाई आध्यात्मिक पत्रकार समाज आपसको यो साप्ताहिक वेबिनार कार्यक्रममा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। हामी धर्म, हाम्रो संस्कृति, हाम्रो हिन्दू धर्म, सनातन धर्म र हामीसँग जोडिएका विषयवस्तुलाई विश्व सामु पुर्याउन पत्रकारहरूले कस्तो भूमिका खेल्न सक्छन् भन्ने कुराको अभ्यास गर्दै जो यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ, हामीले एक एक गर्दै हाम्रो एउटा चाहिँ परिवारलाई ठुलो बनायौँ र यो समाजले आज यसरी हरेक साता हरेक शनिबार एउटा विशेष वेबिनार कार्यक्रम आयोजना गर्दै आइरहेको छ भर्चुअल माध्यमबाट। र यही क्रममा हामीले आज पनि एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ र त्योभन्दा अगाडि म हाम्रो आध्यात्मिक पत्रकार समाजका अध्यक्ष आदरणीय शिरोमणि दवाडीज्यूलाई अतिथिज्यूको परिचय र उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्छु। हुन्छ, धन्यवाद मनिता पोखरेलजी लगायत सम्पूर्ण आजको कार्यक्रममा उपस्थित रहनुभएका, विशेष गरी विश्व योग गुरुको रूपमा परिचित रहनुभएका आचार्य राजन शर्मा लगायत सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। विशेष गरी हामीलाई प्रविधि तर्फबाट कार्यक्रमको शुभारम्भदेखि नै सहयोग गरिरहनुभएका हाम्रा आदरणीय आचार्य पिपलमणि गुरु पनि यति बेला अमेरिकाबाट जोडिनु भएको छ। उहाँले हामीलाई अत्यन्त साथ दिइरहनु भएको छ। उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र आजको कार्यक्रममा आचार्य राजनजीको यो लोकप्रिय प्रस्तुतिको प्रभावकै कारणले पनि धेरैजना जोडिनु भएको छ। किनभने उहाँको वाक शैली, प्रस्तुति शैली र उहाँले ज्ञान विज्ञान सँगसँगै अध्यात्मलाई जोडेर जुन तरिकाबाट आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यसको प्रभाव अत्यन्त राम्रो परेको छ, जसले अध्यात्मको विकासका लागि ठुलो योगदान मिल्दै गएको छ। र कुनै पनि कुरा गर्नको लागि अथवा आफ्नो अभियानहरू सञ्चालन गर्नको लागि आफ्नै जन्मभूमि मात्रै मा बसेर गर्न सकिँदैन। त्यसका लागि विश्वका कुनै पनि कुनाबाट हामी यसमा जोडिन सक्छौँ। किनभने वसुधैव कुटुम्बकम, अहिले उहाँ अस्ट्रेलियामा रहेर पनि सम्पूर्ण विश्वमा छरिएका मानव समुदायको हितको लागि क्रियाशील रहनु भएको छ। त्यसैले उहाँको यो अभियानप्रति म हार्दिक नमन गर्दछु र हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी हामी सबैले आफ्नो ठाउँबाट के कसरी सक्छौँ अध्यात्मको विकासका लागि क्रियाशील हुने हो भने वास्तवमा नेपाल एउटा तपोभूमि, ज्ञानभूमि, सम्पूर्ण ऋषिदेखि लिएर महर्षिहरूले आफ्नो ज्ञान प्राप्त गरेको अत्यन्त महत्त्वपूर्ण पवित्र तीर्थस्थलको रूपमा जुन परिचित छ, यसलाई अझ परिचित गराउनको लागि कहीँ पनि दुविधा रहँदैन। र आज हामीले चिच्याएर चित्कार गर्दै गौतम बुद्ध नेपालमा जन्मेका हुन्, कृपया बुझिदिनुहोस् न, गौतम बुद्ध नेपालमै जन्मिएका हुन् भनेर त्यो हाहाकार गर्नुपर्ने अवस्था आउँदैन। यसको विडम्बना भनेको नै हामीले हाम्रो परिचय राम्रोसँग दिन नसकेको हो र हामीले एकबद्ध भएर, एकताबद्ध भएर विश्वमा हामी नेपालीहरू आफ्नो सनातन धर्म संस्कृतिप्रति र आफ्नो भूमिप्रति एकताबद्ध भएर आवाज उठाउन नसकेको कारणले गर्दाखेरि पनि हामी कहिलेकाहीँ चुकिरहेका छौँ। हामी कहिलेकाहीँ नतमस्तक हुनुपर्ने अवस्था पनि आइरहेको छ। त्यसैले यस कुराहरूमा अलि बढी हामीले ध्यान दिनुपर्ने जरुरी छ। र अब हामीले विशेष गरी अध्यात्मको परिभाषा, अध्यात्मको महत्त्व र अध्यात्मको गरिमाको विषयमा त अहिले राजनजीले आफ्नो अभिव्यक्तिमा प्रस्तुत गरिहाल्नुहुनेछ र त्यसको विषयमा मैले यहाँ कुरा राख्दिनँ, किनभने उहाँको त्यो अभिव्यक्ति सुन्नको लागि हामी सबैजना आज भेला भएका छौँ। र अहिले प्रत्यक्ष रूपमा जे जति जोडिनु भएको छ, अप्रत्यक्ष रूपमा धेरैजनाले हामीलाई अहिले विभिन्न सामाजिक सञ्जालको माध्यमबाट पनि साथ दिइरहनु भएको छ। त्यसैले आजको कार्यक्रममा मलाई विश्वास छ अध्यात्म र विज्ञानको सम्बन्ध र अध्यात्मलाई साँच्चै चिन्नको लागि, बुझ्नको लागि शारीरिक रूपमा के गर्न सक्छौँ, मानसिक रूपमा के गर्न सक्छौँ, ती कुराहरूको पनि आज हामीले जानकारी प्राप्त गर्नेछौँ। सँगसँगै यो आध्यात्मिक साधनामा अगाडि बढ्नको लागि व्यक्ति विशेषले कस्ता कस्ता किसिमका व्यवहार र गुणहरू अपनाउनु पर्छ, ती कुराहरू पनि सायद हामीले बुझ्न सक्छौँ जस्तो लाग्छ। र त्यो कुरा मेरो व्यक्तिगत अपेक्षाको विषय पनि हो। सँगसँगै त्यति मात्रै नभएर आजको समाजमा अध्यात्मको विकास हुनुमा कहाँ के कुराले अलिकति बाधा व्यवधान उत्पन्न गराइरहेको छ, यसमा सञ्चार क्षेत्रको भूमिका कस्तो रहन्छ, आध्यात्मिक पत्रकार समाज जस्ता संस्थाहरूले यसलाई कसरी निरन्तरता दिन सक्छन् र यसको भूमिका कसरी निर्वाह गर्न सक्छन् भन्ने कुरालाई पनि आफ्नो अभिव्यक्तिमा यी कुराहरू जोडिन्छन् जस्तो लाग्छ। र बिचमा यो कार्यक्रममा चाहिँ आवश्यकता महसुस भयो भने कार्यक्रम सञ्चालिकाज्यूले प्रश्न पनि गर्नुहुनेछ। हाम्रो कार्यक्रमको शैली चाहिँ त्यसरी अगाडि बढ्नेछ र आवश्यकता भएन भने यहाँको धारा प्रवाह प्रवचनमै हामी केन्द्रित हुनेछौँ। र कार्यक्रमको अन्त्यमा पत्रकार मित्रहरू जो अहिले जोडिरहनु भएको छ, उहाँहरूले कुनै यस विषयसँग सम्बन्धित
कुनै प्रश्न जिज्ञासा राख्न चाहनुभयो भने राख्नुहुनेछ। मोटामोटी हामीले यसभन्दा अगाडिदेखिको अभ्यासलाई हेर्ने हो भने यो कार्यक्रमलाई हामीले 1 घन्टा निर्धारण गरेका छौँ, तर विषयवस्तु र प्रस्तुतिका कारणले अत्यन्त रुचिकर भयो भने केही समय भनेको थपघट गर्न सक्ने हामी आफ्नै अधिकारको कुरा हो र हामी आफैले त्यसलाई मिलाउन सक्छौँ। यति भन्दै कार्यक्रमको स्वरूप, कार्यक्रमको संरचना सहित आजका अतिथिज्यूको अभिव्यक्तिको सेरोफेरोलाई मैले यसरी नै जोडेँ। यति भन्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आध्यात्मिक पत्रकार समाज यहाँहरूको आफ्नै संस्था हो। यहाँहरूकै आफ्नै यो संस्था भएको हुनाले कसरी हुन्छ यसप्रति सबै एकताबद्ध भएर अगाडि बढौँ। पत्रकारिता गरेर अध्यात्मको चिन्तनमा लागेका पत्रकारलाई पनि हामीले समेटेका छौँ भने पत्रकारिताभित्र अध्यात्मको धारलाई समातेका पत्रकारलाई पनि समातेका छौँ। त्यसकारण कोही अध्यात्मको धारमा हुनुहुन्न, सञ्चारकर्मी हुनुहुन्छ भने पनि उहाँहरूलाई आध्यात्मिक धारमा ल्याउने काम पनि हामीले यो पत्रकारिता अन्तर्गत गर्दै आएको हुनाले यो लगभग यति कुराबाट स्पष्टै छ। यति भन्दै पुनः आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालिकाज्यूलाई नै कार्यक्रम निरन्तरताको लागि अनुरोध गर्दछु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद आदरणीय शिरोमणि दवाडी सर। उहाँकै मार्गदर्शनमा आज आध्यात्मिक पत्रकार समाजले चाहिँ विश्वभरि एउटा चासोको विषय पनि उत्पन्न गराएको छ, यस हिसाबमा कि अब हामीले के गर्न सक्दो रहेछौँ, किनकि नेपालमै बसेर पनि गर्नु पर्दैन भन्ने उदाहरण आजको अतिथि पनि हुनुहुन्छ भने हामीलाई प्राविधिक रूपमा सधैँ सहयोग गर्नुहुने आदरणीय पिपलमणि सिग्देल गुरु पनि हुनुहुन्छ। यसरी यस्ता व्यक्तित्वहरूबाट चाहिँ हामी प्रभावित हुँदै हाम्रो विषयवस्तुलाई हामीले धेरै ठाउँमा चाहिँ पुर्याउन सक्छौँ भन्ने लाग्छ। र आजको जहाँसम्मको कार्यक्रम छ उत्साहजनक सहभागिता हामीले देखिरहेका छौँ। अहिले वेटिङ रुममा पनि धेरैजना हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ भने यो कार्यक्रमलाई निकै उत्साहपूर्ण ढङ्गले लिएको भन्ने चाहिँ आज हामी आध्यात्मिक पत्रकार समाजले महसुस गरेका छौँ। अब म ढिलो गर्दिनँ, किनकि आजको सबैभन्दा आकर्षणको विषय, सबैभन्दा एउटा चाहिँ प्रतीक्षारत क्षण भनेकै आचार्य राजन शर्माज्यूको विचारहरू, उहाँको भनाइहरू र उहाँको अनुभवहरू सुन्नु नै हो। र त्यस हिसाबले म उहाँलाई अब निम्त्याउन चाहन्छु, जो संस्थापक हुनुहुन्छ विश्व शान्ति अध्यात्म विज्ञान समाज, त्यसै गरी उहाँ विश्व योग गुरु हुनुहुन्छ र उहाँले देश तथा विदेशमा नेपाली तथा अङ्ग्रेजी माध्यमबाट पनि योगको बारेमा, हिमालयको देश हामी नेपालीहरूको सम्पत्ति हो, तर यसलाई हामीले बाहिर पुर्याउन सक्नु भनेको निकै ठुलो विषयवस्तु हो। र आचार्य राजन शर्माज्यूलाई अबको क्रममा आफ्नो अनुभवहरू सार्दै आध्यात्मिक पत्रकार समाजसँग यहाँको अपेक्षा के रहन्छ र हामीले के गर्न सक्छौँ ताकि योगलाई अझै विश्व सामु चाहिँ यसलाई एउटा प्रतिष्ठित विषय बनाउन सक्छौँ भन्नेमा चाहिँ यहाँको विचारहरू, यहाँको सल्लाह सुझावहरू चाहिँ हामी अपेक्षा गर्दछौँ। ओम अजात मृदमूर्खाणां वरमाद्यो न चान्तिम सकृत दुःख करावाद्यावन्ति मस्तु मस्त मस्तु परे परे। ओम श्री परमात्मने नमः। ओम श्री गुरुवे नमः। नमस्कार सबैलाई। नेपाली कर्म हाम्रो कर्म। सम्पूर्ण विश्वका विभिन्न देशबाट आध्यात्मिक पत्रकार समूहको यो कार्यक्रमलाई निहाल्नको लागि मनमुटु र आँखा ओछ्याएर हामी साथ एकैसाथ शहरमा प्रवेश गरिरहनुभएका सम्पूर्ण विद्युत वर्गहरू, सञ्चारकर्मीहरू, सम्पूर्ण मुमुक्षुहरूमा म अस्ट्रेलियाको यो आँगनबाट शिर झुकाएर नमन गर्न चाहन्छु हरेकमा। आज एउटा यस्तो सङ्गम जुडेको छ कि विश्वकै सबैभन्दा उच्च स्थलको भूभाग, जुन भूभागमा ज्ञानभूमि, तपभूमि, जहाँबाट चाहिँ विद्या र संसारलाई लोकहित गर्ने विद्या प्रारम्भ भयो, त्यो भूमिका सञ्चारकर्मीहरू कलम, शब्द र भाव र विचारलाई खेलाएर संसारलाई सूचित गर्ने एउटा दिग्गज विद्वत वर्गहरूले आध्यात्मिक पत्रकारको समूह सञ्चालन गर्नुभएको सुन्दा म हर्षले गदगद भएको छु। र पत्रकारिता, अध्यात्म र साहित्यको त्रिवेणीमा म आफूले धेरैसम्म जीवनलाई अगाडि बढाउने प्रयास पनि गरेको हुनाले पनि यो क्षेत्रप्रति थप लगाव र आनन्दको कुरा पनि छ नै। र यो सँगसँगै आदरणीय शिरोमणि दवाडीज्यू, जो एउटा विद्युतीय छापा तथा अनलाइन पत्रकारिता मार्फत पनि अध्यात्मलाई प्रवर्ण गरिरहनुहुन्थ्यो। र त्यस्तै गरेर आदरणीय पिपलमणिज्यू, आचार्य पिपलमणिज्यू अहिले अमेरिकामा बसेर पनि यो कार्यलाई बढाइरहनु भएको छ भने नेपालबाट पनि थुप्रै यस्ता विद्वत वर्गहरू हुनुहुन्छ, आदरणीय मनितादेवी जस्तै धेरै पत्रकार मित्रहरू, जसले मात्र सूचना सम्प्रेषण गर्नु मात्र पत्रकारिता होइन, त्यहाँभित्रको चेतनालाई, हामीले चेतनालाई पनि प्रवाह गर्नु छ।
पत्रकारिता एउटा सञ्चार, एउटा अवस्थाबाट एउटा सञ्चार माध्यमको भूमिका मात्रै होइन, चेतनाको संवाहक पनि बन्न सक्छौँ भन्ने कुरा यो कार्यक्रमले प्रस्ट्याएको छ। सबैभन्दा पहिला म आज 3वटा कुरामा विषयवस्तुमा केन्द्रित रहन चाहन्छु। पहिलो कुरा त हामीलाई यो अध्यात्म भनेको के हो र किन हामी प्रवेश गर्नु पर्दो रहेछ र मैले पनि जुन एउटा सामान्य टेब्लोइड पेपरदेखि न्युज पेपरदेखि लिएर नेसनल डेली हुँदै रेडियो नेपाल तथा नेपाल टेलिभिजन र पत्रकारिताको एउटा जुन एउटा माहौल छ त्यसमा चाहिँ आफूले पनि अनुभव गरेको कुरालाई लिएर म भन्न चाहन्छु कि सुरुवातका दिनमा सबै मान्छेहरूलाई लाग्न सक्छ अध्यात्म भन्नासाथ यो कुनै चाहिँ संसारभन्दा अलिक फरक हो भन्ने लाग्न सक्छ। अध्यात्म भन्नासाथ कुनै एउटा मठ मन्दिर धाउने, गेरु वस्त्र लाउने अनि त्यसपछि जुन आत्मा छ हामी भित्रको, जुन एउटा सचेतना छ त्यसलाई होसपूर्वक अझ नजिकबाट निहालेर जीवनलाई आनन्दका साथ सयर गर्ने एउटा मनुष्य जातिले अपनाउन सक्छ र विश्वका कुनै पनि प्राणीहरूको लागि यो अधिकार छैन, तर मनुष्यले मात्र यो आनन्द उठाउन सक्छ। जुन देहबाट माथि उठेर हामीले शुद्ध चित्तमा पुग्नको लागि यो एउटा हामीसँगको एउटा विज्ञान जोसुकै होस्, चाहे पत्रकार, चाहे इन्जिनियर होस्, चाहे चिकित्सक होस्, चाहे जुनसुकै पेसा र वर्गको मान्छे होस्, यदि त्यो भित्र ऊ सजग रह्यो भने पत्रकारिता झनै एउटा यस्तो संवेदनशील कुरा हो कि एउटा सानो विचार शब्दलाई पनि हामीले सोच विचार यति बेला आचार्य राजन शर्माज्यूको आवाज अलिक काटिएर आएको छ, त्यसैले म थोरै एकपटक प्राविधिक रूपमा त्यसलाई विचार गरेर मात्रै अभिव्यक्ति दिनुभयो भने हामी त्यो अभिव्यक्तिबाट वञ्चित हुँदैनथ्यौँ। धेरै शब्दहरू बाहिर गइरहँदाखेरि हामी आफै वञ्चित भयौँ त्यो सुन्नबाट भनेर एकदम आतुरता भइरहेको छ। त्यसैले त्यसमा एकपटक हामी थोरै एकपटक निहालौँ है। हजुर, ओम नमस्कार। अहिले कस्तो सुन्निएको छ सबैलाई? नमस्कार। हजुर, अहिले ठिक छ राजन। यो अस्पष्ट छ भने म यसलाई पुनः यो दोस्रो शेड्युललाई अथवा यसलाई म फेरि रिस्टार्ट यसलाई पुनः सञ्चालन गरेर आउने अवस्था ल्याइरह्यो भनेदेखि अब सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले हाम्रो विचारलाई अहिले प्रवाह गर्ने एउटै मात्रै भने प्राविधिक कुरा हो। त्यसैले यो प्राविधिक कुरालाई मिलाएरै अगाडि बढ्नु ठिक हुन्छ होला। म त्यसैले योगी आचार्य राजन शर्माज्यूलाई चाहिँ एकपटक फेरि जोइन हुँदाखेरि सहज हुन्छ र राम्रो हुन्छ भने आवाजलाई स्पष्ट गर्ने नै हो कि भन्ने जस्तो लाग्यो। हुन्छ मनिताजी, उहाँ राजनज्यू अहिले त्यो प्राविधिक रूपमा त्यसलाई फेरि रिकनेक्सन गरेर त्यहाँ मिलाउँदै हुनुहुन्छ होला। यस बीचमा आजको कार्यक्रम अनि आध्यात्मिक पत्रकार समाजको बारेमा केही जानकारी दिँदै गर्दाखेरि उपस्थित महानुभावहरूलाई यो प्रतीक्षाको समय पनि उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ।
हजुर हुन्छ। हामीले केही प्राविधिक गडबडी महसुस गर्यौँ र उहाँको आवाज बिचबिचमा रोकिएको कारणले एकपटक फेरि आजको हाम्रो अतिथिज्यू आचार्य राजन शर्माज्यू चाहिँ फेरि पनि रिकनेक्ट हुँदै हुनुहुन्छ र त्यतिन्जेलसम्मका लागि चाहिँ म यहाँहरूलाई फेरि पनि उहाँको बारेमा बताउनु पर्दाखेरि उहाँ एकजना मोटिभेसनल स्पिकरका रूपमा पनि संसारभर चाहिँ अहिले फैलिरहनु भएको छ र त्यस हिसाबमा अब अहिले चाहिँ भर्चुअल माध्यमबाट त झन् हामी विश्वव्यापी रूपमा फैलिन सकिरहेको अवस्था पनि छ र उहाँले चाहिँ निकै लामो समयदेखि योग प्रशिक्षकका रूपमा योग गुरुका रूपमा पनि आफूलाई स्थापित गरेर उहाँहरूले चाहिँ योगको ज्ञान बाँडिरहनु भएको छ भने विश्व शान्ति अध्यात्म विज्ञान समाजका उहाँ संस्थापक समेत हुनुहुन्छ र हामीले हरेक हप्ता एकजना विशेष अतिथिलाई चाहिँ निम्त्याउने गरेका छौँ र उहाँहरूको विचार उहाँहरूको अभिव्यक्ति उहाँहरूको अपेक्षा यो विषयमा कुराकानी गरिरहँदा आज त हामीले अझै धेरै विशेष महसुस गरिरहेका थियौँ र उहाँलाई अहिले हामीले उहाँ फेरि जोडिनु भयो। हामी उहाँ प्रतीक्षा गरिरहेका छौँ र त्यस पछाडि उहाँ तयारी हुनु भइसकेपछि हामी उहाँलाई चाहिँ स्वागत गर्नेछौँ र आध्यात्मिक पत्रकार समाजको बारेमा बताइरहनु पर्दा म आफै कोषाध्यक्षको रूपमा सुरुवाती चरणदेखि नै छु र यो समूह यो समाज भनेको चाहिँ एउटा यस्तो समाज हो जसले चाहिँ धर्मको विषयमा एउटा कलम चलाइरहेका व्यक्तिहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर एकै ठाउँमा यसरी चाहिँ एउटा परिवारको रूपमा स्थापना गरेछ कि सबैलाई चाहिँ सामूहिक रूपमा कुनै विषयवस्तुको उठान गर्नु पर्यो भने एउटा आवाजले एउटा सशक्त भूमिका निर्वाह गर्न सक्दैन। त्यसैले सबैको आवाज एउटै हुनुपर्छ र देशलाई बचाउने हो भने देशको पहिचान धर्म संस्कृतिलाई पनि बचाउन अत्यन्तै जरुरी छ र यो विषयवस्तुलाई चाहिँ हामीले सधैँ प्राथमिकतामा राखिरहेका छौँ र सुरुवाती दिनदेखि नै हाम्रो अध्यक्षज्यू आदरणीय शिरोमणि दवाडीज्यूले चाहिँ एउटा परिकल्पना गरेर अगाडि बढ्नु भएको आध्यात्मिक पत्रकार समाज अहिले यसरी यो स्टेजसम्म यो भनौँ न यतिको हाँगा बिगा फिजाइसक्दाखेरि चाहिँ यो परिवार अझै बलियो भएको हामीले महसुस गर्न सक्छौँ। आजको अतिथिज्यू आचार्य राजन शर्माज्यू पनि अब तयारी हुनुभयो जस्तो छ। हजुर तयार हुनुहुन्छ? ओम नमस्कार हजुर, हामीलाई पुनः स्वागत गर्ने मौका दिएको छ मनिताज्यू, धेरै धेरै धन्यवाद हजुर। हजुर हुन्छ, अब फेरि पनि हजुर विषयवस्तुतिरै लाग्न सक्नुहुन्छ। हजुर धन्यवाद पुनः पुनः यहाँहरू जो जसले सुनेर बस्नु भएको छ। प्रविधिका केही गडबडीका बावजुद पनि हामी जोडिएका छौँ। हाम्रो मन मस्तिष्कलाई संसारको कुनै कुराले पनि तोड्न सक्दैन। जब हाम्रो भावना एक छ, मन एक छ भने हामी संसारबाट जोडिन सक्छौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ जब मान्छे आफूभित्रको शक्ति र आफ्नो स्वरूपसँग परिचित हुन्छ तब उसले संसारका धेरै विरक्ति र विषाक्तिबाट माथि उठ्न सक्छ। तसर्थ पनि आज हामी खास गरेर पत्रकारिता जगत त अझ धेरै आध्यात्मिक, अझ धेरै हामी आत्मपरक र आफूभित्रको आफैभित्रको चाहिँ सबैभन्दा पहिला सञ्चारकर्मी बन्नुपर्छ भन्ने लाग्छ। र किनभने जब हामी एउटा बाहिरी संसार छ, एउटा भित्री संसार छ र सञ्चारकर्मी भनेको त्यो बाहिरको संसारको अरूले भनेको सञ्चारका माध्यमहरूको खबर त पुर्याउँछौँ नै, तर हाम्रो खबर चाहिँ अथाह भइरहेको हुन्छ। हाम्रो शरीरभित्रको, हाम्रै ब्रह्मको, हाम्रै चेतनाको, हाम्रै चाहिँ कसरी चाहिँ हामी यो संसारमा हामीभित्रको शक्ति सञ्चालन गर्न सक्छौँ भन्ने कुरो चाहिँ अस्तव्यस्त भइरहेको हुन्छ। तसर्थ प्रत्येक पत्रकारहरूले, प्रत्येक सञ्चारकर्मीहरूले त अझ सजग हुनुपर्छ भन्ने लाग्छ। खास गरेर प्रयोगात्मक रूपमा हामी जाँदाखेरि हामीले पत्रकारिता सञ्चालन गर्ने हजुर अहिले फेरि पनि भिडियो पनि अड्किएको जस्तो लाग्यो हामीलाई। गुरुजी अनम्युट। हजुर आइरहेको छ अहिले, जय होस्। हजुर अहिले ठिक छ। हजुर अहिले ठिकै छ। हामी
र हामी संसारमा जहाँ रहे पनि प्रत्येक व्यक्तिले चाहिँ उसको पहिलो कर्तव्य भनेको आफूलाई चिन्नु हो। जबसम्म हामीले आफूलाई चिन्न सकिँदैन, दुनियाँलाई चिनाउन हामीले सकिँदैन रहेछ। तसर्थ सबभन्दा पहिलो कुरो चाहिँ हामी भित्रको संसारको खबरलाई बाहिरी संसारमा, आफ्नै संसारमा पुर्याउन सकियो भने चाहिँ सबभन्दा लाभकारी हुन्छ। खास गरेर नेपाल अथवा जुनसुकै क्षेत्रमा पनि सञ्चारकर्मीहरूले यदि मनलाई स्थिर गरेर राखे र मनलाई चाहिँ स्थिर गरेर ध्यानस्थ भएर शुद्ध विचारले कुनै पनि समाचार सम्प्रेषण भयो भने त्यो चाहिँ जनहितको लागि महत्त्वपूर्ण र प्रभावकारी हुन्छ। र नभएदेखि हामी जब हाम्रो विचार शुद्धि भनेको भोजनबाट शुद्धि आउँछ र धेरैजसो सञ्चारकर्मीहरूलाई विभिन्न कार्यक्रमहरूमा अथवा भोज भत्तेरमा तपाईको मदिरादेखि लिएर अन्य तामस भोजन पनि गराउनु पर्ने त्यसमा चाहिँ उत्साह र उत्साहित गराइएको पनि देखिन्छ। जसले गर्दा जबसम्म हामी हाम्रो जुन मनोबललाई बढाउन सक्दैनौँ, मनलाई स्थिर बनाउन सक्दैनौँ, तब हामीले लेखिने लेख, हामीले बोलिने बोली, हामीले प्रसारण गर्ने सूचनाहरू ती सबै नै काहीँ न काहीँ चाहिँ दिग्भ्रमित हुन सक्छन्। तसर्थ चाहिँ यसले गर्दाखेरि पहिलो कुरो चाहिँ सोच शुद्धि, आवर बडी इज कन्ट्रोल बाई माइन्ड। सो माइन्डको क्लियरेन्सको लागि र मनको शुद्धिकरणको लागि चाहिँ सबैभन्दा पहिला हरेक व्यक्तिले ध्यानस्थ रहनु अथवा एकैछिन आफूलाई खाली राख्नु महत्त्वपूर्ण कुरा हो। संसार जगतमा त यस्तो छ कि कोही मान्छे समूहमा कहीँ गयो भने पनि उसले के गर्छ भनेदेखि सबै मान्छेहरू चाहिँ त्यो क्षेत्रमा के छ भनेर खोज्न थाल्छन्। तर सञ्चारकर्मी चाहिँ समाचार के छ, नयाँ कुरा के दिन सक्छु भनेर उसले त्यहाँ खोजी गर्न थाल्छ र उसको दिमाग यति धेरै अकुपाई भइरहेको हुन्छ। तसर्थ पनि ध्यान मेडिटेसन जो मान्छे धेरै खोज्छ, जो मान्छे धेरै चाहिँ सक्रिय हुनुपर्छ, मस्तिष्कलाई लगाउनुपर्छ, उसले मस्तिष्कलाई त सबल बनाउनै पर्छ। त्यो मस्तिष्कको सबल बनाउने आधार, मस्तिष्कलाई तीक्ष्ण बनाउने आधार भनेको सबैभन्दा ठुलो कुरो त हाम्रो एकैछिन भए पनि एकान्तमा रहनु र ध्यानलाई चाहिँ अपनाउनु हो। र तसर्थ एउटा ध्यानस्थ व्यक्तिले हाम्रो चाहिँ एउटा राम्रा कुरा मात्र प्रभाव गर्न सक्दैन, त्यसले संसारलाई नै एउटा गजबको कुरा दिन सक्छ। अर्को कुरा चाहिँ सञ्चार जगतमा धेरै मान्छेहरूको के छ भनेदेखि राति अबेरसम्म, नेपालमा पनि भन्ने गरिन्छ जीवन साथी तातो भात चाहिँ चिसो भन्ने गरिन्छ सञ्चारकर्मीको। राति अबेरसम्म पनि काम गर्नुपर्ने अनि अस्तव्यस्त समय हुने र राति अनिन्द्रा बस्दाखेरि त्यसले यति ठुलो प्रभाव पार्छ कि सोच्ने शक्ति, निर्णय गर्ने शक्ति, पाचन शक्ति, जबकि हाम्रो 10 बजेदेखि 3 बजेसम्म हाम्रो किडनीले काम गर्छ। र त्यो बिचमा चाहिँ यदि हामीले प्रशस्त सुत्न सकिएन अथवा आराम गर्न सकिएन, ध्यान पाउन सकेन भनेदेखि त्यसले चाहिँ हामीलाई हाम्रो शारीरिक रूपमा पनि कमजोर त पार्छ नै, हाम्रो मन बुद्धि चेतनालाई नै असर पार्छ। तसर्थ धेरैभन्दा धेरै पत्रकारहरूले राति अबेरसम्म अथवा अड समयमा अथवा चाहिँ तपाईँको आफूलाई नमिल्दो चाहिँ असन्तुलित समयमा बढी काम गर्नुपर्ने भएको हुनाले पनि हामीले सन्तुलित रूपमा काम गर्नको लागि वर्क र त्यस्तै गरेर तपाईँको ध्यान, काम सबै कुरालाई सन्तुलित गर्नलाई पनि हामीले चाहिँ यो आध्यात्मिक बन्नु अथवा शरीरलाई अबको पत्रकारिता क्षेत्र, अबको सञ्चार क्षेत्रले भनेको अब हामीले आत्मपरक हुन सकेनौँ, आफैतर्फ फर्किन सकेनौँ भने हामीले हाम्रा आवाजहरूलाई बाहिर लगे पनि हामी अल्पायुमै हाम्रो शरीर पनि क्षीण भएर जान्छ भने हाम्रो चेतना पनि हामी जुन कारणले जन्मिएका छौँ, जसले हाम्रो जुन कुराको लागि हामी जन्मिएका थियौँ त्यो कुरा नजानिकनै हामी चाहिँ छोडिन्छौँ। तसर्थ सबैभन्दा ठुलो कुरो हाम्रो चेतना शुद्धि गर्नको लागि ध्यान, त्यस्तै गरेर तपाईँको शरीरको व्यवस्थापनको लागि सन्तुलित काम र तेस्रो कुरो चाहिँ शरीर माध्यम खलु धर्म साधनम, चाहे धर्म गरौँ चाहे पत्रकारिताको कुनै उचाइमा पुग्नुहोस्। र यदि व्यक्तिले उसले आरोग्यता प्राप्त गर्नको लागि समय छैन उसँग भनेदेखि उसले संसारलाई केही गर्नको लागि पनि राम्रो समय दिन सक्दैन। तसर्थ जहिले पनि हामीले शरीरलाई सन्तुलित पार्नको लागि, शरीरलाई स्वस्थ पार्नको लागि आज धेरै सञ्चारकर्मीहरू योगबाट वञ्चित छौँ। र योग भन्नासाथ त्यो योगीहरूले गर्ने हो अथवा योग भनेको आसन मात्रै हो, योग भनेको चाहिँ हाम्रो रिटायर्ड लाइफका व्यक्तिहरूले गर्ने हो भन्ने भइरहेको छ। जबकि अहिले चाहिँ जेसुकै गर्नुहोस्, अब अहिले कम्प्युटर यो जुम नै कार्यक्रम गरिरहेका छौँ, हामीले चाहिँ यो अहिले धेरै जसोले घोप्टिएर हेरेर बसिरहनु भएको छ, धेरैको ढाड सिधा छैन अहिले पनि हेर्नुहोस् भनेपछि यो जुममै बस्दाखेरि पनि यो पनि एउटा सञ्चार कार्यकै काम हो। धेरै जसो चाहिँ ढाड कुप्रिरहेको छ। जबसम्म हाम्रो चाहिँ
कन्टिन्यू 24 घण्टामा अधिकांश समय ढाड चाहिँ कुप्रिन्छ भने त्यसले चाहिँ पहिलो कुरो त हाम्रो लिगामेन्टलाई असर गर्छ। दोस्रो कुरो हाम्रो चाहिँ जुन शक्ति सञ्चालन हुनुपर्ने थियो ऊर्ध्व रूपमा मूलाधार चक्रबाट, र त्यो शक्ति सञ्चालन हुन चाहिँ सक्दैन। त्यस कारणले आलस्य आउने, थकाइ लाग्ने, कम काममा नै थकान लाग्ने, शरीरमा लवण नपुगेको, आयन नपुगेको जस्तो हुने, त्यस्ता विभिन्न विकारहरू आउँछन्। र दोस्रो कुरो आजको पुस्ताको पत्रकारिता भनेको पहिलोको जस्तो छैन। अहिले चाहिँ डिजिटलाइज हुनु परेको छ, कन्टिन्युस डिजिटलमा आँखा राख्नुपर्ने, चाहे मोबाइलमा होस्, चाहे कम्प्युटरमा होस्, चाहे जुनसुकै कुरामा होस्। र त्यसले गर्दाखेरि जब योगलाई हामीले आत्मसात गर्न सकेनौँ भनेदेखि पहिलो कुरो चाहिँ हाम्रो शरीरलाई नै हामीले शिथिल बनाउँछौँ र हामीले आँखालाई ड्यामेज बनाउँछौँ। रात्रि अबेरसम्म बस्दाखेरि एउटा जिन्दगीको जुन एउटा चराचुरुङ्गी जीव जन्तुले पनि मजा लिन्छन् प्रकृतिको भने त्यो मजाबाट पनि हामी वञ्चित हुन्छौँ र एउटा न्यूनतम मानवीय मूल्य मान्यताको प्राकृतिक गुणहरूबाट पनि हामी वञ्चित हुन्छौँ। सबैभन्दा पहिला अन्य कुरा सोच्नुभन्दा पनि, अन्य देश र विदेशको र अथवा चाहिँ विश्वको कुरा सोच्नुभन्दा पनि पहिला अहिलेको सञ्चार जगतको साथीहरूले, मित्रहरूले, सञ्चारकर्मीहरूले चाहिँ आफैलाई सोच्नु परेको छ। आजसम्मको हामीले एउटा रिसर्च हेरेका थियौँ, धेरै सञ्चारकर्मीहरूको अन्तिम अवस्था भनेको कि चाहिँ डायबिटिजले, कि चाहिँ तपाईँको अन्य प्रेसरको रोगले र अथवा अन्य रोगले नै ग्रसित भएर गएको देखिन्छ। किनभनेदेखि उसको खानपान, आहार विहार अस्तव्यस्त भएर चाहिँ जीवन बितिरहेको हुन्छ र पत्रकारिता पनि अन्य क्षेत्र जस्तै एउटा नसा हो। र त्यस कारणले गर्दाखेरि र त्यो व्यवस्थापनको लागि पनि अहिलेको सञ्चार जगतले, जसरी अहिले यहाँ सिडनीको यहाँको एउटा सानो उदाहरण पेश गर्न चाहन्छु। अस्ट्रेलियाको सिडनीको यहाँको एउटा ट्याब्लेट न्युज पेपरले नै त्यहाँको पत्रकारहरूलाई बिहानको समयमा मेडिटेसन गरेर योग गरेर कार्यक्षेत्रमा जाने एउटा प्रेयर रुम नै भनेर छुट्याइदिएको छ। हेर्नुहोस्, अब वेस्टर्न वर्ल्डले पनि बुझिसक्यो कि यदि कसैबाट उसको क्षमताको पूर्ण रूपमा लाभ लिनु छ भने उसको पहिला चाहिँ मानसिक स्थिति राम्रो बनाउनु पर्छ, शारीरिक स्थिति बनाउनु पर्छ भनेर जुन भूमिबाट विद्या आयो त्यो विद्यालाई पाश्चात्य देशका कर्पोरेट क्षेत्रहरूले समेत त्यसलाई चाहिँ अवलम्बन गरिसके भने अब हाम्रो देशका सञ्चार मिडियाहरूले, सञ्चारकर्मीहरूले पनि योग ध्यान तप चाहिँ एउटा जीवनको अभिन्न अङ्ग हो भन्ने कुरो चाहिँ पहिलो रूपमा बुझ्नु छ भने, दोस्रो रूपमा चाहिँ के छ भने हामीले खबरदारी गर्नुपर्ने कुरा, पत्रकारिता भनेकै खबरदारी हो र खबरदारी सञ्चारकर्मीहरूले भनेको जहाँ हाम्रो चाहिँ अलिकति विकृति हुन्छ, जहाँ चाहिँ समाजमा खलल पर्ने कुराहरू हुन्छन्, त्यसले मानव हितका कुरातर्फ चाहिँ लेख्ने, आवाज निकाल्ने, तरङ्ग निकाल्ने काम गर्छ र यसलाई वाच डगको रूपमा पनि काम गरिन्छ भनिन्छ। त्यस कारणले नै सञ्चार पत्रकारिता क्षेत्र विहीनको प्रजातन्त्र भन्दा बरु प्रजातन्त्र नहोस्, सञ्चार क्षेत्र चाहिँ होस् भनेर त्यही अमेरिकाकै राष्ट्रपतिहरूको थोमस जेफरसनको कुराहरू पनि आएका छन् भने अबको युगको पत्रकारिता चाहिँ हामीले सञ्चारकर्मीले एउटा त आफू बन्नु छ। जबसम्म हामीले अध्यात्मलाई प्रवर्धन गर्छौँ भन्छौँ, हामीले चाहिँ हाम्रो धर्म संस्कृतिको प्रवर्धन गर्छौँ भन्छौँ, जबकि हाम्रै शरीर स्वस्थ गर्ने छैन र एउटा तपको साधना छैन र हामीले चाहिँ कम्तीमा चाहिँ हामीले जसरी पनि हरेक दिनमा हाम्रो 6 घण्टामा चाहिँ हाम्रो मस्तिष्क चाहिँ क्षय भएर जान्छ, क्षमता अलिकति ह्रास हुन्छ। त्यो क्षमतालाई उकास्नको लागि हरेक 6 घण्टामा मस्तिष्क ड्रप डाउन हुनु अगाडि हामीले चाहिँ मेडिटेसन अर्थात् माइन्डलाई कन्सन्ट्रेसन अथवा माइन्डलाई खुरा खुवाउनु पर्ने हुन्छ भने र त्यो कुरालाई पनि मध्यनजर गरेर हामीले आरोग्यतालाई आत्मसात गरेर र हाम्रो भोजन आहार विहारलाई हामीले आत्मसात गर्यौँ भने पहिलो रूपमा हाम्रो सञ्चारकर्मीको स्वास्थ्य र मन स्थिर रहन्छ। र दोस्रो कुरा भनेको चाहिँ आज गर्नै पर्ने कुरा, हामीले सञ्चारकर्मीहरूलाई यति धेरै प्रेसर आउँछ कि एउटा चाहिँ सामाजिक सञ्जालको प्रेसर, एउटा चाहिँ तपाईँले कर्पोरेट हाउसको प्रेसर, अर्को काम गरिरहेको ठाउँको प्रेसर, अर्को चाहिँ सामान्य प्रेसरहरू आउँछ। त्यो प्रेसरका बीच पनि उसले चाहिँ स्थिर रहनको लागि, स्ट्रेस विहीन भएर बाँच्नको लागि अहिले संसारको एउटै कार्य हो कि हामीले योग अथवा ध्यान र हाम्रो भोजन शुद्धि हो र गुड फुड गुड मुड अथवा हाम्रो चाहिँ भोजन शुद्धि भयो भने मात्रै
हामी चाहिँ राम्रो मुडमा हुन्छन्। वी आर वाट वी इट। र अहिले चाहिँ के भइरहेको छ भने पत्रकारिता भन्नासाथ सञ्चार जगतमा धेरै जसो व्यक्तिहरू ले अरूले उपहार दिएको कुरा, अरूले अफर गरेको सबै कुरा अथवा पार्टी भोज भत्तेरमा गइरहनु पर्ने कुरा छ। यसले यो झट्ट सुन्दाखेरि अनौठो लाग्न सक्छ, तर हामीलाई यस्तो बनाइदिन्छ कि एउटा पार्टीमा गएर एउटा समुदायले हामीलाई सम्मानपूर्वक दिएको एक ग्लास वाइन अथवा एक ग्लास रक्सीले बिस्तारै त्यो पत्रकारलाई ऊ धेरै कार्यक्रममा जाँदा जाँदा उसलाई रक्सिया बनाइदिएको, उसलाई शराबी बनाइदिएको र एउटा चाहिँ समाजमा सम्मानपूर्वक बाँच्नुपर्ने जीवनचर्या थियो र त्यो जीवनचर्या चाहिँ ऊ नसालु बन्दै गइरहेको र त्यस्तो घटनाहरू पनि धेरै देखिएको छ भने आध्यात्मिक पत्रकार अथवा यो समूहले चाहिँ कम्तीमा पत्रकारहरूको लागि र कसैले योगीले गएर योग गरायो, ध्यानीले गएर कोही गुरुले गर्यो भने त्यो उहाँहरूको लागि पाच्य नहुन सक्छ। तर पत्रकारिता क्षेत्रबाट हामीले एउटा आपसमा चाहिँ एउटा ध्यानको, आत्मसाधनाको लहर लिएर आउन सक्छौँ र यो चाहिँ आध्यात्मिक पत्रकारले नै गर्न सक्यो भने अझ धेरै हुन्छ, अझ धेरै चाहिँ यो राम्रो हुन्छ। किनभने खगभाषा खग जाने भनिन्छ र आफ्नो उमेरको समूहको, आफ्नो पेसा र वर्ग समूहका मान्छेहरूको भाषा र भावना त्यही लेभलको मान्छेहरूले मात्रै गर्ने भएको हुनाले एउटा अमूल्य कार्य भनेको हरेक सञ्चार गृहमा कम्तीमा सञ्चार अथवा त्यो कार्य प्रारम्भ हुनुभन्दा अगाडि हामीले ध्यानस्थ भएर र हाम्रो शरीरले भ्याएसम्मको तप गरेर प्रारम्भ गर्ने यो हामीले नेपालमा प्रारम्भ गर्नै पर्छ। विश्वको अन्य क्षेत्रमा समेत छ, कतिपय मन्त्री परिषदमा समेत अब ध्यान गरेर मात्रै मन्त्री परिषदले निर्णय लिने यस्ता क्रमहरू आइसके भनेदेखि यो हामीले पनि यो एउटा नेपाल भूमि जहाँबाट योग प्रारम्भ भयो, जहाँबाट ध्यान प्रारम्भ भयो, जहाँबाट तप प्रारम्भ भयो, जहाँ बसेर गणना गरिएको खगोल विज्ञानले आज विश्वका मान्छेहरूले गणना गर्दै हरेक पात्रो पल्टाउँदा हाम्रै ऋषिमुनिहरूका गणनालाई पल्टाइरहे जस्तै लाग्छ। आइतबार सोमबार भनौँ अथवा महिना 12 महिना भनौँ, यस्ता दिव्य कुरा उत्पन्न भएको त्यो देशमा हामीले प्रयोगात्मक रूपमै यो आउनुपर्छ र यसले छोटै रूपमा भए पनि यसले अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। भने अर्को कुरा हामीले चाहिँ यो पत्रकारिता शिक्षामा जुन हामीले चाहिँ कोर्समा जति पनि डिजाइन गरेको छ त्यसमा चाहिँ स्वास्थ्य र आरोग्यताको क्षेत्र चाहिँ ओझेल परेको छ त्यो कोर्समा। र पत्रकारिताको चाहे मास्टर्सकै कोर्स गरौँ र त्यहाँ चाहिँ आम संसारका कुराहरू छन् अथवा मार्केटिङका कुराहरू छन्, त्यसमा चाहिँ इन्भेस्टिगेसन जर्नलिजमको कुराहरू छ, तर खोइ त त्यहाँ चाहिँ तपाईँ एथिक्स पनि छन् तर चाहिँ स्पिरिचुअल ग्रोथ हुने खालका अथवा तपाईँको चाहिँ ह्युमन नेचरलाई अन्डरस्ट्यान्ड गरेर आरोग्यता प्राप्त गर्ने त्यो सेक्सन पनि त्यो पाठ्यक्रममा पर्नुपर्छ। र यो यो आध्यात्मिक पत्रकार जगतले मात्रै त्यो दिन सक्छ कि ह्युमन भ्यालुका कुरालाई पनि अब आउने पत्रकारिताको यो कोर्समा राखिनुपर्छ भनेर। र त्यो भयो भनेदेखि एउटा पत्रकार एउटा तामस बनेर जिन्दगी नसकिन सक्छ, दुर्व्यसनमा परेर उसले आफूलाई बर्बाद नपार्न सक्छ भनेदेखि उसले त्यही बसेर पनि जसरी जिन्दगीका हरेक चरण हुन्छन्, जीवनका पनि हरेक चरण हुन्छन्, झुसिल किरुको पनि आफ्नै चरण छ, झुसिल किरु पनि पिउपा हुँदै पुतली बन्छ हो। पत्रकारिता पनि समयले अथवा यो ब्रह्माण्डले एक समयमा दिएको जिम्मेवारी हो, तर यो जिम्मेवारी भन्दैमा त्यो त्यसैमा रहनुपर्छ भन्ने छैन। त्यहाँभित्र यो ब्रह्माण्डको हाम्रो असल कार्य भनेको त यो पृथ्वीमा आएर यो जीवरूपी शरीरमा बसेर हामीले यो शरीर र जगतलाई देहलाई जानेर र शुद्ध चित्तलाई उकासेर हामी त शुद्ध आत्मा, मुक्त आत्मा र समाधि अथवा निर्विकारमा पुग्न सक्ने प्रत्येक मानिसको परम लक्ष्य हो। र त्यो लक्ष्य हामी एउटा पेसा र वर्गमा रहँदैमा त्यसमा विराम लाग्नु हुँदैन, त्यसमा लिमिटेसनहरू हुँदैन। हामी पेसाले पत्रकार हुन सक्छौँ तर अध्यात्मले त हामी बुद्ध हौँ, बुद्धका वंश हौँ, हामी ऋषिका वंश हौँ। चाहे कलम पेसा जेसुकै गरौँ, परम लक्ष्य भनेको त हाम्रो त्यहीँ पुग्नुपर्छ। रेलमा बस्दाखेरि, बसको यात्रामा बस्दाखेरि कुनै सिट पर्यो होला झ्यालको, कसैलाई सिट पर्यो होला पछाडिको, तर सबैको परम लक्ष्य भनेको गन्तव्यमा पुग्ने हो। तसर्थ आम मान्छेको परम लक्ष्य भनेको सच्चिदानन्द स्वरूप जुन आफै भित्रको आनन्दलाई निहाल्न सक्नु हो। र त्यो आनन्द निहाल्नको लागि चाहे वकिल होस्, चाहे पत्रकार होस्, चाहे चिकित्सक होस्, चाहे व्यापारी होस्, चाहे जुनसुकै पेसा वर्गका मान्छेहरू हुन्, जसरी हरेक वृक्षबाट झरेका बीजहरूको परम लक्ष्य भनेको वृक्ष बन्नु नै हुन्छ।
हरेक जमिनमा उम्रिएका फुलका बिउहरूको परम लक्ष्य फुल फुल्नु नै हुन्छ। त्यस्तै गरेर यो देहमा आएर जीवरूपी जुन मनुष्यको रूपमा हामी चलिरहेका छौँ, हामी सबैको परम लक्ष्य भनेको मुक्ति धाममा अथवा आनन्दको त्यो उन्नत गहिराईमै पुग्नु हो। आज विश्वले नेपालसँग ठुलो आश गरिरहेको छ कि नेपाल नै त्यस्तो भूमि हो जहाँबाट जुन मानव कल्याणका लागि हित हुने एउटा विद्या र सारा ज्ञानहरू प्रादुर्भाव भएका थिए। 140 वर्षसम्म, आजभन्दा 100 वर्षसम्म, जम्मा 100 वर्ष भने कति हो? हाम्रो हजुरबाको उमेर हो। हाम्रो हजुरबा हुँदा समेत विश्वमा मान्छेकै मासु खाएर भक्षण गरेर बाँच्ने ठाउँहरू थिए। तर हाम्रो त्यो भूमि नै थियो वसुधैव कुटुम्बकम अहिंसा परमो धर्म भनेर 5000 6000 वर्ष अगाडि त पातञ्जलले सूत्र लेख्नुभयो। त्यति बेलादेखि, त्योभन्दा कैयौँ अर्बौं वर्षदेखि, अझ भनौँ मनुष्यताको जुन चेतनाको अभिवृद्धि भएदेखि नै जुन भूमिले मानव कल्याण र जीवको र संसारको जगत हितका लागि अहिंसाको लय र एउटा सन्देश बोकेर गयो, त्यो देशका हामीहरू हौँ भने विश्वले त्यहाँबाट ठुलो आशा गरेको छ। र त्यहाँका हामी भनेको एउटा शान्तिको संवाहक पनि हौँ। हामी सूचनाका पत्रकार भनेको समाचारको संवाहक मात्र होइन, शान्तिको संवाहक, प्रेमका संवाहक पनि बन्न सक्छौँ हामी। तसर्थ बाँच्दा बाँच्दै जे कर्म गरेका छौँ त्यो कर्म ठुलो कुरो होइन, कर्मप्रतिको प्रेम ठुलो कुरा हो, इमान्दारिता ठुलो कुरा हो। तसर्थ हाम्रो एउटा त कर्मप्रतिको इमान्दारिता छ, अर्को परम सत्यलाई कहिल्यै भुल्नु छैन हामीले। अलिकति के आउँछ भने राज्यले पनि अरूले पनि हामीलाई अथवा पत्रकारिता जगतलाई अलिकति माथि उठाइदिएको छ चौथो अङ्ग भनेर। र चौथो अङ्ग भनेपछि अलिक धेरै अधिकार पनि छन् र त्यो अधिकारलाई हामीले सही ठाउँमा प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, आज देशको संस्कार मिचिएर कस्तो भएको छ। हामी पत्रकारिता जगतबाट धेरैभन्दा धेरै आवाज उठाउँछौँ भूगोलको क्षेत्रफल मिचियो भनेर अथवा हाम्रो सीमाहरू मिचियो भनेर। तर त्योभन्दा ठुलो सीमा त मान्छेको मूल्य मान्यताको सीमा हो। हेर्नुहोस्, त्योभन्दा सबभन्दा ठुलो सीमा भनेको संस्कृतिको सीमा हो। जब मान्छेले खान पिउन बाँच्नकै लागि नै त्यो खान पिउन बाँच्नको लागि नै उसले समय व्यतीत गरिरहेको छ र त्यसमा चाहिँ पाश्चात्य क्षेत्रका अथवा विभिन्न क्षेत्रका जुन आयातित संस्कृतिले मौलिक संस्कृतिहरू मिचिरहेका छन् भने त्यसप्रति चाहिँ हामी सजग भइरहनु, बोलिरहनु, त्यसलाई बोल्नु मात्रै होइन व्यवहारमा देखाउनु र यस्ता कार्यक्रमहरूलाई ल्याइरहनु। र सञ्चार जगतमा पनि यस्ता अहिले के भएको छ भने तप साधना ज्ञानको कुरा त सञ्चार माध्यममा आउने कुरै होइन, राजनीतिका कुराहरू हुन् र टप 10 राजनीतिक व्यक्तिहरूका राज्यका चाहिँ राजनीतिक चहल पहलका भन्ने मात्रै छ। पक्कै पनि जनचासो त्यसमा धेरै छ हो। तर हाम्रो धर्म भनेको त सकारात्मक समाचारहरूलाई प्रवाह गर्नु, सकारात्मक सन्देशहरूलाई, मानव उत्प्रेरणाका कुराहरूलाई, मानव मुक्तिका कुराहरूलाई, समूल मुक्तिको कुराहरूलाई लिएर आउनु नै सबभन्दा ठुलो कुरा हो। जबसम्म हाम्रो जुनसुकै क्षेत्र वर्ग जबसम्म चाहिँ यो आमूल मुक्तिको लागि अथवा समूल मुक्तिको लागि लाग्दैनौँ तबसम्म फेरि जसरी गाडालाई गोरुहरूले तान्या जस्तै गरेर जति पर पुगे पनि त्यो दुःखको गाडालाई हाम्रो यो बेहोस रूपी गोरुले तानेको तानै हुन्छ। जुनसुकै पेसा वर्गमा लागे पनि प्रथम सुख निरोगी काया, चाहे जुनसुकै पेसा वर्ग गरौँ देहलाई स्वस्थ र आरोग्य पारौँ। अझ आजको समयमा यस्तो पेस्टिसाइडका खानाहरू, जताततै केमिकल हालेका भोजनहरू र बाहिर मल्टिनेसनल कम्पनीहरूले स्वाद बढाएर हामीलाई चाहिँ जुन एउटा न्युट्रिसनल ब्यालेन्स छ त्यो दिनुको सट्टा स्वाद बढाएका सामग्रीहरू जङ्क फुडहरू छन्, त्यसबाट बच्न सक्नु, हाम्रै आयुर्वेद र प्राकृतिक चिकित्सालाई प्रवर्धन गर्नु र हाम्रै दैनिक रूपमा जसरी बिहानदेखि बेलुकाको दिनचर्या हरेक पत्रकारमा हुनुपर्छ। जसरी बिहान जुन उठेर हामीले दिव्यताको आस्वादन गर्छौँ, ब्रह्म मुहुर्तमा बसेर अथवा बिहानको जुन उषा किरणलाई आस्वादन गर्दा जुन लाभ हुन्छ त्यो एउटा जुनसुकै पेसा र वर्गको मान्छे धरतीको जोसुकै मानवलाई पनि त्यसले त्यतिकै लाभ दिन्छ। तसर्थ त्यस्तो लाभलाई प्रत्येक व्यक्ति नै स्वयं रूपान्तरण बनेर हामी अरूलाई रूपान्तरण गर्न सक्छौँ। यो आध्यात्मिक पत्रकार पनि यस्तै रूपान्तरण प्रेमी र रूपान्तरण मुमुक्षु र रूपान्तरणको मार्गमै हिँडिरहनु भएका व्यक्तिहरूको सञ्जाल देखिरहेको छु मैले। यस्तो उन्नत सञ्जाल त्योबाट मैले जान्न पाएँ जस्तो एउटा चाहिँ हजुरबाट हामीले बुझ्न खोज्यौँ कि जस्तो आध्यात्मिक पत्रकार समाजमा अहिले थुप्रै पत्रकारहरू हजुरलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यहाँले पहिले पत्रकारिता गर्दा
र अहिले आएर चाहिँ तपाईँले आध्यात्मिक जगतलाई अझै बुझ्दा योग साधना ध्यानमा तल्लीन भइसकेपछि पत्रकारितालाई बुझ्दाखेरि के फरक पाउनुभयो आफ्नै व्यक्तिगत अनुभव साटिदिनुहोस् न। हजुर, धन्यवाद। सबैभन्दा पहिला पत्रकारिता गर्दाखेरि आदरणीय मनिताज्यू हामीले चाहिँ सम्पादकको कुरालाई अथवा त्यहाँको विषयवस्तुलाई जे भन्यो त्यही गर्नुपर्ने हुन्थ्यो भने, अनि त्यस्तै गरेर धेरै भिडको पछि लागेर आज यहाँ कार्यक्रम छ त्यहाँ कार्यक्रम छ भनेर गइन्थ्यो र धेरै व्यक्तिहरूको चाहिँ त्यहाँ न्यास ध्यान तप छुटिरहेको हुन्थ्यो। जब न्यास ध्यान तप छुट्छ त्यो बेलामा धेरै मान्छेहरूको के हुन्छ भने लिटल ब्रेन लिटल माइन्ड डिस्कस पिपुल भने जस्तै तपाईँको ग्रेट माइन्ड डिस्कस आइडियाज, एभरेज माइन्ड डिस्कस इभेन्ट, लिटल माइन्ड डिस्कस पिपल भने जस्तै धेरै जसो साना विषयवस्तुमा केन्द्रित रहने, धेरै गुनासा र सुझाव आलोचना आउने र अनि त्यस पछाडि धेरै कुराहरू चाहिँ कि चाहिँ सञ्चार माध्यमको बायस भएर र कि चाहिँ तपाईँको लगानीकर्ताको चाहिँ भनाइलाई मानेर गर्नुपर्ने कुरा हुन्थ्यो भने जिन्दगीका जुन एउटा आनन्दका कुराहरू चाहिँ छुटिरहेका हुन्थे र मान्छेको अस्तव्यस्त जिन्दगी हुन्थ्यो। बिहान उठेर पत्रकारिता गर्न गयो, एउटा बाइलाइन आयो भने मक्ख पर्यो, एकतिर काहीँ चाहिँ न्युज बुलेटिन आयो भने मक्ख पर्यो, तर उसको आफ्नो दिनचर्या चाहिँ यसरी बिग्रिरहेको हुन्छ कि रातिको अवस्थासम्म बसेर काम गर्नुपर्ने र आफ्नो स्वास्थ्य बिग्रिरहेको, चेतना जुन चाहिँ जिन्दगीको महत्त्वपूर्ण कुरा जुन अध्ययन गर्नुपर्ने तप गर्नुपर्ने त्यो छुटिरहेको अवस्था हुन्थ्यो भने जब तपाईँ योगस्थ भएर आफूलाई साधना गर्दै जब तपाईँ पत्रकारिता नै गर्नु पर्यो भने तपाईँले लेख्नै पर्ने कुरा मात्रै लेख्नुहुन्छ, बोल्नै पर्ने कुरा पनि बोलौँ भन्ने लाग्छ र अनावश्यक कुरा नसुनौँ भन्ने लाग्छ, अनावश्यक ठाउँमा नजाउँ भन्ने लाग्छ, बरु त्यो समयलाई म चाहिँ आत्मरूपान्तरणको साधनामा लैजाउँ भन्ने हुन्छ। र अर्को लेखाइमा पनि एउटा धेरै सजग भएर लेख्नुहुन्छ। फर एक्जाम्पल अहिले कोरोना लागेर नेपालमा धेरै मान्छे मरे भनेर समाचार आउन पनि सक्छ, अथवा कोरोनाको कालमा विश्वका पर्यटकहरू नेपालमा जान छाडे भनेर समाचार लेखियो भने हिट हुन्छ भनेर लेखिने हुन्छ भने त्यही तपाईँको पोजिटिभ माइन्ड भएपछि कोरोनाको बावजुद पनि 2-4 जना पर्यटक अझै नेपाल तानिँदैछन् भनेर शीर्षक राख्न पनि सकिन्छ। कुरा त एउटै हो होइन? र तसर्थ हरेक कुरामा एउटा सकारात्मकता चाहिँ मिसिँदै जाँदो रहेछ र एउटा त्यही कुरालाई अर्को तरफले चाहिँ भन्न सकिँदो रहेछ र तसर्थ लेख्ने कुराहरू अभिव्यक्तिको शैलीमा परिवर्तन आउने र आफ्नो दिनचर्यामा परिवर्तन आएपछि जस्तो एउटा साना साना कुराले पनि पत्रकारिताहरूमा एउटा गुटबन्दी भइरहेको अथवा सङ्घ संस्थामा तानातान भइरहेको र एउटा साना साना लाभका लागि पनि धेरै जिन्दगीका महत्त्वपूर्ण समय व्यतीत भइरहेको त्यस्तो देखिन्थ्यो र भोगिन्थ्यो भने र यो आफैमा रूपान्तरण आएपछि साधनाको बाटोमा लागेपछि यो जिन्दगीको त छोटो यात्रा हो, छोटो रङ्गमञ्चको एउटा जिम्मेवारी हो ब्रह्माण्डले दिएको। यो बेलामा त हामीले गर्नै पर्ने कुराहरू लेख्नै पर्ने कुराहरू छ भने गर्ने, नत्र मात्र एउटा सकारात्मक पक्ष र पाटोलाई लिनुपर्छ र एउटा समाचार आयो मैले दिनुपर्छ भन्दा पनि रेस्पोन्सिबिलिटी दायित्वबोध र मैले यो लेखेपछि हिंसा हुन्छ कि हुँदैन, हिंसा भनेको काटमार गरेर मात्रै होइन, मैले कसैको लागि हिट हुने समाचार हिट हुने अभिव्यक्ति दिएँ भने पनि बहुसङ्ख्यक मान्छेहरू त्यसबाट आघात पुग्छन् भने बरु मेरो बाइल्यान्ड नआओस्, बरु मेरो चर्चा नहोस्, बरु मेरो केही पारिश्रमिक र आर्थिक लाभ नहोस् भन्ने एउटा पुण्यतातर्फ चाहिँ मान्छे उक्लिँदै जाँदो रहेछ। तसर्थ आज विश्वभर रहनुभएका सम्पूर्ण साहित्यकारहरू पत्रकारहरूले नै हामीले यही कुरा गर्दै जानु छ कि तत्कालको लाभ भन्दा पनि एउटा ठुलो र एउटा चाहिँ समाजको हित र लोक कल्याणको लागि परहितको लागि बढी चाहिँ कन्सन्ट्रेसन हुँदै जाने र बढी चाहिँ तपाईँको अभिव्यक्तिमा चाहिँ सरलता आउँदै जाने त्यो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु वनिताज्यू। जय होस्। हजुर, अब यो सँगसँगै अब अझै हजुरले हामीलाई प्रश्न पारिदिनु होला, धर्म र अध्यात्म बीचको फरक के रहेछ र अब यो एउटा भौतिक संसारको बीचमा प्रतिस्पर्धा उत्तिकै छ, सबैलाई राम्रो बन्नु छ, सबैलाई राम्रो गर्नु छ, सबैलाई कमाउनु छ होइन, घर खर्च पनि चलाउनु पर्ने हो, आफ्नो बाध्यता हुन्छ, त्यो सबै वातावरणका बीचमा धर्म र अध्यात्मलाई बुझ्न के चुनौती छ, कसरी बुझ्ने यो बताइदिनुहोस् न। हजुर, एकदमै राम्रो प्रश्न हो। यो चाहिँ हामीले जति धर्म र अध्यात्मको बारेमा हामीलाई के पढ्दै र पढाउँदै आइयो, हामीले परम्परागत रूपमा धर्मलाई के बुझ्यौँ भने हामीले संस्थागत सम्प्रदायलाई नै हामीले धर्म बुझ्दै आयौँ र त्यस कारणले धार्मिक हुनु भनेको संस्थागत बन्नु अथवा साम्प्रदायिक बन्नु, कुनै एउटा पन्थ सम्प्रदाय वर्गलाई मात्र पछ्याउनु र त्यो पक्षमा मात्रै वकालत गर्नु हो भन्ने एउटा सीमित परिभाषाभित्र हामी चाहिँ गाँसिँदै आएका रहेछौँ। जब हामीले
हामीले चाहिँ धर्म भन्नासाथ धर्मको बृहत कुरालाई बुझ्नासाथ चाहिँ हामीले जब चाहिँ मनुष्यता हरेक कुराले धर्म निभाएका छन् संसारमा, यो पृथ्वी घुमिरहेको छ, यसले धर्म निभाएको भए हाम्रो दिन रात हुँदैन थियो र त्यो प्रकृतिले मौसमै पछि धर्म निभाएर फलफुल वृक्ष पात जडहरू प्राप्त हुन्छन् र त्यस्तै यो ब्रह्माण्डका सारा ग्रहले धर्म निभाएका छन् र आज दिन रात उज्यालो जीवनशैली चलिरहेको छ भने मनुष्यले पनि आफू जन्मिएर आफ्नो ओरिजिन आफ्नो रुटलाई थाहा पाएर त्यो ब्रह्मसत्ताको आनन्द प्राप्त गर्नु, त्यो पनि भएन सरल रूपमा जीवन कमभन्दा कम साधन आर्जन गरेर बढीभन्दा बढी सेवा दिएर जो कमजोर छ जो अशक्त छ उसलाई बढी सहायता दिएर हामी चाहिँ बरु आफूलाई नोक्सान भए पनि अरूप्रति चाहिँ वफादार बनेर र जीवनको उत्कृष्ट आनन्दमा रहन सक्नु नै धर्म रहेछ। र त्यसैले नै मनुस्मृतिले पनि भनेको छ धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह भनेर चाहिँ जुन धर्मको चाहिँ एउटा परिभाषा पनि दिएको छ भने त्यस्तै गरेर समाधिमा पुग्ने अब योगमा पनि हठयोगको आफ्नै त्यस्तै रहेको छ। तसर्थ धारणै ती धर्म पनि भनिएको छ र जसरी आगोको धर्म पोल्नु पर्ने, जतिखेर पनि आगो चिसो हुँदैन, चिसो भयो भने त्यो आगोको धर्मै भएन, त्यो कोइला नै भयो। र पानी पनि जस्तो सुकै अवस्थामा पनि ऊ पानी आफ्नो पूर्वावस्थामा फर्किन्छ जति उमाले पनि भने मनुष्य पनि मनुष्यता र तपाईको चाहिँ यो मनुष्य देह भनेको मन्दिर हो र यसलाई बुझ्न सक्नु नै धर्म हो। न हामी हिन्दू भनेर न क्रिस्चियन भनेर मुस्लिम भनेर केही भनेर होइन, धार्मिक भनेको त एउटा मनुष्य बनेर हुँदो रहेछ। आज हामी सबै दौडमा छौँ, कोही क्रिस्चियन बनाउन, कोही चाहिँ अर्को बनाउन, केही बनाउन, कोही केही बनाउन लागिरहेका छौँ। तर मान्छे बनाउनलाई लाग्नु र मान्छेलाई मान्छे नै बन्न दिनु चाहिँ धर्म हो। त्यसकारणले तद त्वम असि भनेर उपनिषद पनि भन्छ र त्यो बन्न सक्नु एउटा धर्मको पाटो भयो भने अध्यात्म भनेको पनि अध्यात्म झट्ट हेर्दाखेरि धर्म र अध्यात्म धार्मिकता चाहिँ यो आध्यात्मिकता भन्दा फरक हो। तर चाहिँ अध्यात्म र धर्म उस्तै भए पनि अझ आत्मासँग जोडिँदै जानु, अझ आफूलाई चिन्दै जानु र आफ्नो जुन बाहिरी अस्तित्व छ त्यसलाई मेट्दै भित्री अस्तित्वसँग गाँसिँदै जानु नै हाम्रो अध्यात्म हो। जसरी चाहिँ हामी एउटा अहिले के त भन्दाखेरि म मनिता अथवा म राजन शर्मा, म चाहिँ भरतराज पौडेल भन्ने एउटा नामबाट गाँसिएका छौँ, जातबाट गाँसिएका छौँ, भूगोलबाट गाँसिएका छौँ र तर चाहिँ त्यसबाट मेटिँदै जसरी त्रोटकाचार्यले भन्नुभएको छ न हम मनुष्यो न च देव यक्षो न ब्रह्मचारी न गृही वनस्तो न ब्राह्मण क्षत्रिय वैश्य शूद्र भन्दै उहाँले चाहिँ अन्त्यमा बोध मात्रै म हो भन्नुभएको छ। त्यस्तै हामी पनि फर्स्टमा एउटा मूलबाट निस्किन्छौँ, खरे नाम दिन्छौँ हामी र खरेले चाहिँ उर्लिन्छ, म ठुलो भन्ने एउटा अहङ्कार ल्याउँछ। खरेले आफू नमेटिकन समुद्र नदी बन्नै सक्दैन, त्यसपछि नदीमा मिसिन्छ। नदीले पनि जे नदी नाम दिए पनि ऊ मेटिनुपर्छ समुद्र बन्नलाई र ऊ त्यहाँ मेटिएपछि सधैँको लागि समुद्र हुन्छ। समुद्रमा कुन नदी कुन खरे। त्यस्तै हामी पनि जबसम्म त्यो परम सत्ता थाहा हुँदैन तबसम्म हामीलाई चाहिँ यो सम्प्रदाय वर्गले रोक्छ र त्यो बुझ्न नसक्दा हामीले यो जात त्यो सम्प्रदाय वर्ग लडाइँ भइरहन्छ। तसर्थ यति बुझ्दा हुन्छ कि हाम्रो यो पृथ्वीको जन्म भनेको मात्र आहार निद्रा भय मैथुनान चाहिँ यतिको लागि मात्र भएको होइन। हाम्रो त परम सत्य थाहा पाउने एउटा हामीसँग सिक्स सेन्स भन्दा माथिको कुराहरू छन्। हामीसँग चाहिँ जस्तो 50 इन्स्टिङ छ, जनावरसँग 4वटा मात्रै हो र त्यस्तो त्यो भएको मान्छे हाम्रो क्षमतालाई चाहिँ हामीले उपार्जन गर्न सक्छौँ। हाम्रा ऋषिहरूले दिनुभएका ती ज्ञानहरूलाई प्राप्त गरेर हामी त्यसबाट प्रेरणा लिन सक्छौँ। र अझ अर्को अर्थ भन्दाखेरि चाहिँ हामीले जुन एउटा उपनिषदले भन्छ कस्मिन्नु भगवो विज्ञाते सर्वमिदं विज्ञातं भवति। यो संसारको सबैभन्दा ठुलो कुरो जान्नै पर्ने धर्म अथवा अध्यात्म अथवा जे होस् के हो त, के जानेपछि चाहिँ फेरि अरू केही जानिरहनु पर्दैन भन्दा सौनकलाई जवाफ दिनुहुन्छ अंगिरसले कि द्वे विद्ये परा परा भनेर भन्नुहुन्छ। दुईटा विद्या छन्, एउटा चाहिँ अपरा बाहिरको संसारको जानकारी सारा यी पाठ पुराण जति पनि जानकारी इन्फर्मेसन छ भने अर्को चाहिँ सेल्फ एक्सप्लोरेसन नलेज, त्यो चाहिँ परा भयो। जसले पराविद्यालाई प्राप्त गर्न सक्यो उसले संसारमा सबै कुरा प्राप्त गर्यो र त्यो प्राप्त गरेपछि जिन्दगी सहज बन्छ।
ऊ हरेक कुरामा रम्न सक्छ, चाहे दुःख होस् चाहे सुख होस् र त्रिगुणातीत बन्नु भनेर भागवतले भनिएको छ। त्यो अवस्थामा पुग्न सक्छ भने आम मान्छेहरू पनि हामीले एउटा सरल तरिकाले बुझ्दाखेरि मनुष्यताको प्राकृतिक स्वभावलाई, हाम्रो वस्तु तथा स्थितिको प्राकृतिक गुणमा रहनु नै धर्म हो। त्यो धर्मलाई नबुझ्दा नै आज विश्वमा लडाइँ भएको छ। यही कुरालाई हामीले चाहिँ यो आध्यात्मिक पत्रकारले, हाम्रा सूचनाले, हाम्रा व्यवहार र सन्देशले आत्मीयता, सद्भाव र बन्धुत्वमा लिएर जानुपर्छ भन्ने लाग्छ। हजुर योगीज्यू, अब यति बेला हामीलाई चक्रपाणी गौतम गुरुले चाहिँ हात उठाए, ह्यान्ड रेज गरिरहनु भएको छ। गुरुको केही प्रश्न, केही जिज्ञासा छ भने राखिदिन सक्नुहुन्छ चक्रपाणी गुरु। स्वागत छ हजुर। हजुर चक्रपाणी गुरु। जय होस्। प्राविधिक रूपमा कठिनाइ भए जस्तो छ। हजुर ठिक छ, हामी त्यसो भए फेरि पनि विषयवस्तुतिरै लाग्न चाहन्छौँ। अब अहिलेको आध्यात्मिक पत्रकार समाजले, जस्तो तपाईँ अहिले देशभन्दा बाहिर हुनुहुन्छ, यद्यपि क्रियाशील रहेर नेपालको विषयवस्तु, योगको विषयवस्तुलाई चाहिँ संसारभर फैलाइरहनु भएको छ। अब हामी जुन खालको सङ्घ संस्थामा छौँ, जहाँ छौँ, जे जसरी काम गरिरहेका छौँ, हामीले योगलाई प्रवर्धन गर्ने हो भने के गर्न सक्छौँ? तपाईँको चाहिँ सल्लाह के रहन्छ? हजुर धन्यवाद। सबभन्दा पहिला त यो हामीले पछि मात्रै योगीले गर्ने हो, यो चाहिँ आश्रममा बसेका जीवनबाट विरक्तिएका मान्छेहरूले गर्ने हो भन्ने रूपमा चाहिँ योग थियो र यो चाहिँ एउटा केही सीमित वर्गको मात्रै गर्ने भन्ने सोच थियो। र पछिल्लो चरणमा यो त सर्वकालिक, सर्वजनीन र सबैको लागि नै थियो योग। तर हाम्रो यो बिचमा आएर केही समय हामी ज्ञानकाण्ड भन्दा बढी कर्मकाण्डतर्फ केन्द्रित, अथवा हामी चाहिँ अलिक बढी बाह्य उपनिवेश गर्दै आएका, भारतसम्म आइपुगेका ब्रिटिस साम्राज्यवादी तथा अन्य देशमा उपनिषद कायम गर्दै आएका पाश्चात्यहरूले ल्याएका, उनीहरूसँगै बगेर आएका संस्कार र संस्कृतिमा मिसिँदै गयौँ, जसले गर्दा हाम्रा ती पुरातन योग, ध्यान, तप भनेको त ती त 12 खरी हुन्। जसरी एउटा बेबीले, एउटा बच्चाले स्कुल जानु अगाडि नर्सरीमा क ख ग ग र अ आ इ पढ्नुपर्छ, त्यस्तै गरेर हर मनुष्यले उसले जीवनको प्रथम शर्त भनेको शरीरलाई स्वस्थ राख्न सक्नु हो। स्वस्थ राख्नलाई अरू कुनै बाटो छैन जिन्दगीमा। सम्पूर्ण आमूल स्वस्थ, माइन्ड, बडी एन्ड स्पिरिट, त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ योग हो। योगले किन गर्छ त भन्दा यसले फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअली तिनटैलाई यसले जोड दिन्छ र त्यस सँगसँगै यसले चाहिँ मुक्तिदायी बाटो प्रवर्धन गर्छ। तसर्थ त्यो कुरो बुझ्नु र बुझाउनु एउटा चाहिँ छ भने सबैभन्दा पहिला हाम्रो चाहिँ जति कुरा गरे पनि, एकल रूपमा जति प्रचार गरे पनि, जति सङ्घ संस्था, गुरु, मठ मन्दिरले प्रचार गरे पनि, जबसम्म सरकारले नीति निर्माणमा राखेर पाठ्यक्रममा राख्दैन, एकाडेमिकली यो कुरा जाँदैन, तबसम्म अर्को पुस्तासँग पुस्तान्तरण हुँदैन। र यदि यो योग चाहिँ आज विश्वमा लोकप्रिय बन्दै गइरहेको छ, युएनले समेत यो चाहिँ वर्ल्ड हेरिटेज भनेर चाहिँ दर्ता गरेको छ भने यो परिवेशमा हामीले पनि यसको लाभ नलिने भन्ने कुरै भएन। तसर्थ पहिलो कुरा भनेको हामीले यसलाई पाठ्यक्रममा कुनै पनि हालतमा राख्न सक्नेछौँ। दोस्रो कुरो, जो जहाँ काम गर्छौँ, आखिर विदेशमा हुनुहोस्, स्वदेशमा रहनुहोस्, शरीर छ नि भने संसार छ। तसर्थ चाहिँ शरीरको आरोग्यताको लागि हामीले कुनै पनि कारखाना अथवा अफिस कार्यालयमा त्यो एउटा योगको व्यवस्थापन गर्न सक्छौँ। अर्को कुरो चाहिँ अब विदेश जाँदाखेरि प्रत्येक श्रमिकहरूले अब नेपालबाट चाहिँ रित्तो शरीर र पासपोर्ट बोकेर उड्ने होइन, उसँग हाम्रो देशमा उपलब्ध आयुर्वेदका, प्राकृतिक चिकित्सा, योगका प्रमाणपत्र, बेसिक कुरा सिकेको होस् उसले, ताकि विश्वको जुनसुकै कुनामा गएर पनि विश्वमा ऊ श्रमिक बनेर होइन, गुरु बनेर आफ्नो सेवा र विवेकलाई प्रवर्धन गर्न सकोस् र विश्वका मान्छेहरू नेपालमा श्रमिक खोज्न होइन, अब योगका गुरु, प्रवर्धकहरू, चिन्तकहरू खोज्न जान सकुन्। र त्यो धरा छ र हामीले अरूको नक्कल गरेर, अरूको कुरा, अरूकै संस्कृतिलाई मात्र लगाएर होइन, हाम्रै संस्कृति कति महत्त्वपूर्ण छन् त्यो कुरालाई प्रवर्धन गर्नको लागि हामीले पहिलो कुरा त अरू केही भनेर हुँदैन, आफैले गर्नु परेछ। आफैले गरेर कपडा तापेपछि भन्दा पनि मजा आउने, आफैमा परिवर्तन आएपछि त्यो परिवर्तन नै बोलोस् हाम्रो, र योगले यस्तो फाइदा हुन्छ भनेर। र त्यो गर्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। र हामी पत्रकारिता जगतमा सबैभन्दा पहिला त हामीले
पत्रकारिताको पाठ्यक्रममा हामीले जोड दियौँ। दोस्रो कुरो स्कुल र कलेजमा चाहिँ योग ध्यान तथा अतिरिक्त मानवीय मूल्यका पाठ्यक्रम राख्नुपर्छ भनेर जोड दियौँ। तेस्रो कुरो नेपालबाट सकभर बाहिर जानु नपरोस्, जानै छ भने ती जाने प्रत्येक मान्छेलाई एउटा 3 महिनाको होस् अथवा 6 महिनाको होस् योग टिचर्स ट्रेनिङको उसले सर्टिफिकेट दिलाउनै पर्ने एउटा चाहिँ हामीले राख्यौँ भने ऊ अरबको मरुभूमिमा गए पनि, अस्ट्रेलिया अमेरिका जहाँ पुगे पनि अन्य पेसाभन्दा विवेकलाई बेच्न सक्छ। अब अहिलेको महामारीले पनि यो इम्युनिटी पावर बढाउनको लागि पनि सबैले अब योग जनशक्तिको खाँचो छ। त्यो जनशक्ति पूर्तिको लागि अब नेपालले आफूलाई अगाडि बढाउन सक्छ र नेपाल चाहिँ विश्वको योग गुरु र गन्तव्य देश बन्न सक्छ। त्यसैको लागि नै हामीले अहिले दैनिक 600 जनालाई योग टिचर्स ट्रेनिङ बिहान गराइरहेका छौँ। जब हामीलाई विश्व जगतमा आउँदा हामीले आचार्य पिएचडी गरेर आए पनि पाश्चात्य जगतमा हाम्रो शिक्षालाई कुनै मान्यता दिएका थिएन। स्थानीय शिक्षा लिनुपर्छ भनिएको थियो भने हामीले यहीँको स्थानीय शिक्षा लिएर अब चाहिँ नेपालीलाई यो सेवा पुर्याउनु पर्छ भन्ने हिसाबले निशुल्क इन्टरनेसनल YTT 200 आवर्स ट्रेनिङ पनि हामीले गरिसकेका छौँ। 600 जना आइसक्नु भएको छ, अर्को 600 जना रहिरहनु भएको छ। यो क्रम जारी रहन्छ भने विश्वका विभिन्न देशमा नि हामीले यो क्रमलाई जारी रहेका छौँ। पहिला हामी बुद्धि विद्या पराक्रमबाट दक्षवान नभएसम्म चाहिँ हामीले जति यसको मार्केटिङ गरे नि केही हुनेवाला छैन। तसर्थ हामी बनौँ र यी नियमहरूलाई पालना गरौँ र भोलि रित्तो पासपोर्ट लिएर म बाहिर क्याफे सिक्या छ नि त मैले अथवा रेस्टुरेन्टमा सिबी बुझाएपछि काम पाइहालिन्छ नि भनेर हिँड्नुभन्दा अब हामीले हाम्रै देशका ती निरीहरूलाई बोकेर हिँड्नुपर्छ भन्ने लाग्छ। हजुर, अत्यन्तै राम्रो, पृथक र अझ भनौँ एउटा दृढ शक्तिले यहाँ चाहिँ अघि बढिरहनु भएको छ र यसलाई हामी अत्यन्तै नमन गर्न चाहन्छौँ। सधैँ यस्तै रहिरहोस् यहाँको ऊर्जा र यसरी नै संसार सामु यहाँले चाहिँ योगलाई चाहिँ फैलाउनुहोस्। हामी त्यसको सँगसँगै यहाँको पछि साथ दिइरहने छौँ र पत्रकारहरूले आफ्नो ठाउँबाट यो कुरालाई चाहिँ पुर्याउनका लागि र यसरी प्रवर्धन गर्नका लागि के हामीले देश विदेशमा पुगेर जस्तो उदाहरणकै लागि रियालिटी शोमा कोही नेपाली पुग्नु भयो भने कति हामी सपोर्ट गर्छौँ होइन। यस्तै योगलाई पनि हामीले यहाँ जस्तै योग प्रवर्धकहरूलाई चाहिँ हामीले यदि चिनिरहेका छौँ, हाम्रो सम्पर्कमा आइरहनु भएको छ अथवा आउनु भएको छैन र राम्रो काम गरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ हामीले आफ्नो क्षेत्रबाट उहाँहरूका लागि कलम चलाउन चाहिँ सोच्नै पर्छ जस्तो लाग्छ मलाई। र अब हाम्रो लागि त यहाँले धेरै बताउनु भयो होइन। अब तपाईँका लागि केही चुनौती छन् जस्तो बाहिर रहेर अहिले गरिरहनु भएको छ योगको बारेमा बताइरहँदाखेरि जस्तो यहाँले भन्नुभयो 600 जनालाई दैनिक प्रशिक्षण दिइरहनु भएको छ। कतिपय नेपाली हुनुहुन्छ होला, कति गैर नेपाली पनि हुनुहुन्छ होला होइन। चुनौती के छ तपाईँका लागि चाहिँ? हजुर धन्यवाद। सबैभन्दा ठुलो कुरो चाहिँ यो पानीमा मिसिएपछि फेरि पानी रहँदैन भने जस्तै यो अध्यात्म जबसम्म आफू चिनिँदैन तबसम्म चाहिँ प्रतिस्पर्धा र दुःख हुँदो रहेछ संसारमा। र तसर्थ पहिला आफू बनेर अनि पत्रकार अथवा जेसुकै कार बन्यो भने पनि त्यसमा चाहिँ तपाईँले सहज रूपमा समयलाई व्यवस्थापन गर्न सकिँदो रहेछ पहिलो कुरो। र पहिलो कुरो चाहिँ विदेशमा आउनका सबै मान्छेहरूले के भन्नुहुन्थ्यो भने ल अब तपाईँ जस्तो मान्छे विदेश गएपछि बिग्रिनुहुन्छ। अब अस्ट्रेलिया त रक्सीको खोलो बग्ने देश, विश्वमा धेरैभन्दा धेरै अल्कोहल कन्जम्सन हुने र मांस भक्षण हुने देश। अब त्यस्तो देशमा गएर पतन हुन्छ भन्ने कुराहरू आउँथ्यो भने सुरुवातको दिनमा म आफू अझ शाकाहारी मात्रै नभएर म चाहिँ भेगन जस्तो चाहिँ प्लान्ट बेस्ड फुड मात्रै खाएर साधना गरिरहेको वर्षौँ भयो र त्यो हिसाबले अझ जटिल होला भन्ने लाग्थ्यो। तर यहाँ आएपछि हामीले नै सुरुवातका दिनमा केही जटिलता भयो भने त्यो जटिलताले नै केही सहजता उत्पन्न गर्दो रहेछ। र अनि धेरैले भन्नुहुन्छ ओहो विदेशमा बसेर कुरा त गर्न सजिलै छ, विदेशमा गाह्रो के भन्ने पनि त्यस्तो नेपालबाट पनि आफ्नै भूमिबाट यस्ता कुराहरू आउँछन्, त्यो पनि एउटा चुनौती हो। तर त्यसमा पनि हाँसेर अगाडि बढ्नु पर्यो। र किन प्रकृतिले आचार्य पिपलमेनलाई अमेरिका पुर्यायो, शिरोमणि दौवाडीज्यूलाई अर्को ठाउँमा पुर्यायो, अर्को कसैलाई कहीँ पुर्यायो भन्दाखेरि पछि घोत्लिएर बस्दाखेरि त्यसलाई चुनौती होइन, त्यो त प्रेम बोलेको रहेछन् नेपाली आफ्नो दाजुभाइहरूले। बरु ब्रह्माण्डले नै हामीलाई छरिदिएको रहेछ, म नपुग्ने ठाउँमा तिमीहरू गएर काम गर्नु है, नेपालमा त छँदैछन् नि अरू भन्ने हिसाबले चाहिँ मलाई परमात्माले ल्याएको रहेछ भन्ने चाहिँ अनुभूत भयो। त्यो चुनौतीलाई मैले त्यसरी बियर गरेँ भने। दोस्रो चुनौती भनेको यहाँ आउन साथ समुदायमा चाहिँ के छ भने सबैजना चाहिँ के गर्ने भने विदेशमा बस्ने भनेको त मोगेज पे गर्ने, एउटा घर किन्यो भने अर्को इन्भेस्टमेन्ट प्रोपर्टी किन्ने, अर्को किन्यो भने अर्को किन्ने, अलिकति जीवनस्तर उडाउने, बास आफ्नै लागि हेर्ने हो। तर हामी हिँडिरहेको बाटो चाहिँ
घन्टौँसम्म अब आज पनि मेरो करिब 3-4 घन्टा सबै भोलिन्टियर गर्छु, जबकि आज डबल पे पाइन्छ भनेर साथीहरू काममा कुदिसक्नु भयो भनेपछि उहाँहरूको दृष्टिमा चाहिँ हामी एक खालको पागल अथवा आफ्नोलाई केन्द्रित हुनुभन्दा नि अरूको लागि जाने भन्ने चाहिँ खबर एउटा समूहमा जाँदा एउटा फरक खालको त्यो चुनौती आउँछ। र अहिलेको जमानामा युवा बेला त पैसा कमाउने हो, एक ठाउँमा गएर चाहिँ राम्रो काम गर्यो भने राम्रो पैसा आउँछ भन्ने हिसाब सबैको त्यो आउँछ। तर जहिले पनि मलाई चाहिँ जुन जनक राजाले भने जस्तै, नानकले भने जस्तै जिन्दगीको सबभन्दा ठुलो सौदाबाजी भनेको चाहिँ अरूको ओठमा मुस्कान ल्याउने सौदाबाजी हो। र आफूले धन सम्पत्ति कमाएर हिजै मात्रै एउटा प्रवचनमा एउटा रिसर्च पेपर प्रेजेन्टेसन गरेको थिएँ मैले। यो विश्वमा मरेर पनि पैसा कमाइरहने टप सेलिब्रिटीहरूमा 400 मिलियनसम्म कमाउँदा रहेछन्, $400 मिलियन पर इयर भने उनीहरूको जिन्दगी कसरी बिते त भन्दा तिनीहरूको जिन्दगी न समयमा सुत्न पाए, न तपस्या कुनै दिन भयो, न ध्यान भयो, न मन शान्त भयो, ड्रग लिएर मरेका, सुसाइड गरेर सकिएका र सारा व्याधिहरू शरीरमा लिएर गएका त्यस्ता देखियो। र हाम्रै समाजमा यहाँ पनि विदेशमा पनि हाम्रो जिन्दगी भनेको चतुष्टय सिद्धमा बिताउनुपर्छ र पुरुषार्थ चतुष्टयमा के पर्छन्? धर्म, अर्थ, काम, मोक्ष। अर्थको मात्रै लागि दौडिरहने मान्छेले त्यसले जीवनको धर्म गुमायो उसले, अनि अर्को उसले काम परिवारको सन्तुष्टि गुमायो, अर्को उसले मोक्षताको एउटा नवीन मार्ग छ त्यसलाई गुमायो उसले। र अन्त्यमा त्यो धन पनि अर्कैको भयो, मर्ने बेला फलानुको निधन भयो भन्छ, धन अर्कैको भएपछि उसको निधन भइहाल्यो। र ऊ निधन भएर मर्नु छ, रोग च्यापेर मर्नु छ भने हामी पृथ्वीबाट छोटो समयमा आएको एउटा बिगर पिक्चरले हेरिएन भने हामीलाई पागल बनाइन्छ समाजमा। सबैले कस्तो पागल भएको हेर, परिवारलाई समय नदिएर कमाउन छाडेर युवा बेलामा योग र ध्यान भएर जान्छ भनेर तपाईँको ठाउँ ठाउँमा यसरी चाहिँ तपाईँलाई चुनौती हुन सक्छ। र त्यो चुनौतीलाई पनि हजुर अब आजको लागि अन्तिम प्रश्नको रूपमै राखे यसलाई हजुरले चाहिँ सारांशमा बताइदिनु होला। योग र ध्यानलाई एउटै भनेर बुझिएको पाइन्छ होइन, उस्तै बुझिएको पाइन्छ, योग र ध्यानको अन्तर के छ यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न। हजुर धन्यवाद। सबैभन्दा पहिला त योग भनेको चाहिँ जहिले पनि हरेक गुरुहरूले आफ्नै परिभाषा लेख्नु भए पनि योग भनेको परमात्मामा जोडिनु योग हो। न कुनै आसनमा टाउको टेकेर उठ्नु योग हो, न कम्मर भाँचेर झुक्नु योग हो। त्यो ब्रह्ममा, यो जीवरूपी चेतना, त्यो ब्रह्मरूपी महाचेतनामा जोडिनु नै योग हो। त्यसैलाई नै लय योग भनिएको छ। लयबाट मन्त्र च्यान्ट गरेर जोडिए नि हुन्छ, तपाईँ योग आसनबाट जोडिए नि हुन्छ, र अन्य कुराले जोडिए नि हुन्छ, त्यो जोडिनु नै योग हो। र योग नै ध्यान र योग नै सँगै आउने धारणा इति ध्यान तपाईँको कुनै विषयमा अब हठयोगमा जानुभयो भने योग भनेर एउटा योग भनिएको छैन। योगलाई त यमदेखि नै यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि त्यो पुरै कम्प्याक्ट नै योग हो, जहाँ योगभित्र ध्यान पनि छ, ध्यानभित्र योग पनि छ। तसर्थ हठयोगले भन्छ राजयोग बिना हठयोग सिद्ध हुँदैन, हठयोग बिना राजयोग सिद्ध हुँदैन भनेपछि ध्यान र योग यो सहकार्यमा जाने हो। तर आम मान्छेले योग गर्ने होइन भन्दा यो आसन आउँछ, उसले आसन मात्रै कुरो गर्यो, त्यो योगै भएन। एउटा अङ्गको कुरा गर्यो, मैले मान्छे चिनिया छ भन्दा हात चिनिया छ, त्यसको हात चिनेर मान्छे चिनिँदैन नि त, समग्रता नै उसको मान्छे हो। त्यस्तै योग पनि यो समग्रता हो। तसर्थ चाहिँ हठ योग, लय योग, मन्त्र योग, ज्ञान योग, साङ्ख्य योग यी सबै चाहिँ चित्त र चेतनालाई ब्रह्ममा जोड्ने यी विधि र विधानहरू हुन्। र ती विधि र विधानहरू कोही कुन बाटोबाट सहज छ, कसैलाई कुन बाटोबाट सहज छ। तर अहिले चाहिँ म के भन्छु भने योग र ध्यानभित्र योग आउँछ, योगबाट ध्यान आउँछ, र यो सम्पूर्ण कुरा नै यसैभित्र छ। तर सबैजनाले अहिले चाहिँ योग किन गर्नुपर्छ त भन्दाखेरि मेरो आफ्नो अनुभूति, मैले आफ्नो वैयक्तिक कुरा गर्नुपर्दा म इस्कोन टेम्पलको भक्त भएर पनि लामो समय बस्ने मौका पाएँ। आनन्द मार्गमा योगी आनन्द मार्गी भएर पनि गुरुहरूको सानिध्यमा लामो साधनाको मौका पाएँ। र त्यस्तै गरेर अब तपाईँको ब्रह्मकुमारीको साधनामा पनि र अन्य विपश्यनाको चाहिँ सती पठानसम्मको पनि त्यो अनुभव गर्ने मौका। र यी सबैले कुरा गर्दाखेरि चाहिँ तपाईँको शरीर रहेन भने न भोग गर्न पाउनुहुन्छ, न तप गर्न पाउनुहुन्छ। तसर्थ चाहिँ हामीले शरीरले चाहिँ शरीरलाई पहिला बनाउनलाई चाहिँ पहिला योगबाटै हामी चाहिँ सजिलो बाटोमा जान सक्छौँ भन्ने मेरो अनुभूति हो। फरक व्यक्तिको हुन सक्छ, तर किनभने
एउटा च्यान्टिङ मात्रै गर्छु भन्ने मान्छेको नि डायबिटिज छ, ठुलो भुँडी छ भने त रोग त निकाल्नु पर्यो नि उसले, र अनि मात्रै मन लाग्ने भयो। त्यस्तै भोग गर्छु म संसारको भन्ने हिँड्ने मान्छेले नि शरीर हुनु पर्यो। तसर्थ चाहिँ रोगीलाई औषधि थाहा हुन्छ, जोगीलाई बाटो थाहा हुन्छ भने जस्तै म आफ्नो जीवनको विभिन्न श्रृङ्खलाहरूलाई मैले पार गरेको यो उसलाई हेर्दा चाहिँ यो हठयोगबाट चाहिँ मलाई असाध्यै सजिलो भयो। मैले जुन कुरा खोजेको थिएँ, जुन कुरा आनन्द लाभ थियो, तसर्थ हामी प्रत्येक व्यक्ति जसले सुनिरहनु भएको छ, कृपया यो युग भनेको विषादीको युग हो। खानामा मात्रै होइन, बाहिरको वातावरण विषादी छ, टेलिफोनको विषादी, इन्टरनेटको विषादी, यो ब्रह्माण्डका ऊर्जाहरू स्वतस्फूर्त रूपमा आउन सक्दैनन्। तसर्थ योगले भन्छ न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम। संसारमा कुनै त्यस्तो रोग छैन योगले जित्न नसकोस् भनेर। म आफै गाडीबाट एक्सिडेन्टमा क्र्यास भएर चाहिँ 6 महिना पुरै बेड रेस्ट र व्हील चेयरमा हिँडेको मान्छे योगले नै उठायो। र त्यस्तै सयौं रोगहरू बाल्यकालमा हुँदा योगले उठायो। मेरो आफ्नै अनुभूति हो भने अरू संसारका धेरै मान्छेहरू हामीबाट लाभान्वित भएर पुनर्जीवन पाउनु भएको छ। हामीसँग पार्किन्सन रोग भएर आउनुभएको अस्ट्रेलियाको 80 वर्षको मान्छे योगले ठिक गरेको छ। र त्यस्तै गरेर 252 किलो भएर फलिएको आर्मी एक्सिडेन्ट भएर बस्नु भएको मान्छे यसरी चाहिँ फेरि अहिले उहाँले योग गर्दा गर्दा शरीर तौल सारा आभा ऊर्जा प्राप्त गरेर एउटा फरक जिन्दगी बाँचिरहनु भएको छ भने तपाईँ हामी एउटा व्यक्तिको कारणले यत्रो परिवर्तन हुन्छ भने हामी सबैजना लागौँ। पहिला अरू केही नबनौँ, मान्छे बनौँ, अनि पत्रकार बनौँ, अनि वकिल बनौँ, अनि पण्डित बनौँ, अनि पुरोहित बनौँ, अनि जे बनौँला तर मान्छे बनौँ। मान्छे बन्नलाई पहिला आहार चुज गरौँ। भोजन जस्तो कुरा गरे नि भोजन शुद्धि छैन भने केही हुँदैन। क्रान्ति जिब्रोबाट, परिवर्तन जिब्रोबाट। जब जिब्रो थालको परिवर्तन भएन भने जतिसुकै 12 घण्टा प्रवचन गरौँ, सारा कार्यक्रम गरौँ, शङ्ख घोष गरौँ, केही हुनेवाला छैन। पहिला परिवर्तन ओठबाट कसम खाउँ आजबाट। दोस्रो योगस्थ बनौँ। योगमा आसनबाट सुरु गरे नि हुन्छ, तर यम नियम हुँदै आसनमा बसौँ। सारा विषादीहरू छन्, डायबिटिजको युग छ, भात खाने देशबाट आइएको छ, जहाँ गए नि दाल भात नखाइकन सुत्न सक्दैन भन्नुहुन्छ नेपालीहरू। अनि 42 वर्ष 40 वर्ष नहुँदै टाउकाको कपाल झरिसक्यो, निन्द्रा नलागेर सुत्न गाह्रो छ, अनि पैसा राम्रो छ, गाडी राम्रो छ, तर सुत्ने चयन छैन। तपाईँको डोपामाइन अथवा विभिन्न औषधि खाएर सुत्नुपर्छ। यो अवस्थामा योग आसनलाई बढाउँ। त्यसपछि बिस्तारै बिस्तारै हामी स्वाध्यायमा लागौँ। यो जिन्दगी यस्ता ऋषिमुनिहरूले कस्ता ग्रन्थ लेखिदिनु भएको छ। अहिले हामीले चाहिँ अलिकति लामो हुनु गए क्षमा चाहन्छु। हामीले चाहिँ 4 दिनसम्म हामीले जुन गर्छौँ त्यो मात्रै बोल्नुपर्छ भनेर 4 दिनसम्म बिना अन्न जल एउटा योगको आसना गरेर बसेका थियौँ। हेर्नुहोस् होइन, योगीहरूकै निर्देशनमा जुन आसन गर्दाखेरि चाहिँ हामीलाई अझ ऊर्जा आए जस्तो भयो र भोजन गरे भन्दा पनि धेरै। त्यस्ता दिव्य सूत्रहरू चाहिँ हठयोगमा छ, घेरण्य संहितामा छ, शिव संहितामा छ, अझ उमा संहिता, शिव पुराणको उमा संहितामा त मृत्युलाई जित्नको लागि शब्द ब्रह्मको विधि देखाइएको छ। त्यस्ता विधिहरूको अध्ययन गरौँ। त्यस्ता कुरालाई नै पत्रकारहरूले बाहिर लिएर आउँ, लेखमा समावेश गरौँ, श्रृङ्खलाबद्ध कोलम राखौँ र हामी टाइम पास गर्नु पर्यो। अनि त्यसपछि सामाजिक सञ्जालका अन्य कुराहरूमा जान्छौँ र यी कुरालाई व्यवस्था गरौँ। बाँच्दैमा हामी सरल जिन्दगी हाँसेर बाँच्न सक्छौँ। जिन्दगी एकपटकको लागि होइन, सधैँको लागि हो। त्यसर्थ परोपकार गर्दा गर्दै ढल्न पाइयोस्, आनन्द मनले चितामा जल्न पाइयोस्। हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम त यहाँले हामीलाई जुन समय दिनुभयो त्यसको लागि नै धेरै धन्यवाद छ। यहाँको अस्ट्रेलियाको समयअनुसार हाम्रो लागि समय दिनु नै हाम्रो लागि ठुलो कुरा हो। र विषयवस्तु ज्ञानको कुरामा त यहाँले असीमित ज्ञान हामीलाई दिनुभयो र जति पनि चेतना, खास गरी योग ध्यानको विषयलाई लिएर र यो भौतिक जगतका बिचमा पनि हामीले पाउने शान्ति र त्यो शान्तिको मार्गको बारेमा यहाँले बताइदिनु भयो। त्यसका लागि विशेष धन्यवाद छ। र अब म लाग्न चाहन्छु फेरि अस्ट्रेलियाबाट अब अमेरिकातिर आदरणीय पिपलमणि सिग्देल गुरुलाई चाहिँ आजको कार्यक्रमको समग्र टिप्पणी र धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। यमुना तटमा च्युत केली कला लसदङ्घ्रि सरोरुह सङ्गरुचिम् मुनि वृन्द गणेन्द्र समानयुतम् तव नौमि सरस्वती पादयुगम् तव
सरस्वती पादयुगम। आध्यात्मिक पत्रकार समाजका आदरणीय अध्यक्ष शिरोमणि दवाडीज्यू, अन्य पदाधिकारी, सहयात्री, सहकर्मी, महानुभावहरू, त्यस्तै आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका श्रद्धेय गुरु, योग गुरु आचार्य राजन शर्माज्यू, अन्य आध्यात्मिक पत्रकार समाजसँग जोडिनुहुने र यसलाई माया गर्नुहुने, आध्यात्मिक क्षेत्रलाई माया गर्नुहुने समस्त महानुभावहरू जो जुममा जोडिनु भएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। र फेसबुक तथा अन्य मिडिया मार्फतबाट संसारभरिबाट हाम्रो यो कार्यक्रमलाई निहाल्नुहुने समस्त दर्शक महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विशेषतः हाम्रो यो आध्यात्मिक पत्रकार समाजको कार्यक्रमलाई संसारभरि पुर्याउनका लागि सहयोग गर्ने गुरु मञ्जरी समूह अस्ट्रेलियाका गुरु प्रकाश ढोडारीज्यू, त्यसै गरी eNeplees.com का विजय थापा तथा पत्रकार गुणराज लुइटेलज्यू, त्यसै गरी ग्लोबल नेपाल टिभी का राजेन्द्र खनालज्यू, रूपान्तरण मिडिया का पत्रकार अकुर लुइटेलज्यू, हलिउड खबर.com का पत्रकार कृष्ण केसीज्यू, त्यसै गरी AUS नेपाल न्यूज अस्ट्रेलिया का सहकर्मी मित्रहरू, त्यसै गरी कचहरीका पत्रकार सर्वज्ञ वाग्लेज्यू, आजको शिक्षा साप्ताहिकका पत्रकार सुदर्शन सिग्देलज्यू, नेपाल अमेरिका पोस्टका विष्णुहरि घिमिरेज्यू, त्यसै गरी ओएस भेगो का सर्वज्ञ वाग्लेज्यू, जसले एडमिन उपलब्ध गराएर आजको यो कार्यक्रमलाई संसारभरि पुर्याउनका लागि सहयोग गर्नुभयो, उहाँहरूलाई म विशेष आभार व्यक्त गर्दछु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रह्यो। म धेरै पहिला विद्यापीठमा जाँदा अध्ययन गर्दाखेरि आचार्य राजन शर्माज्यूको रिपोर्टिङका कथाहरू आवाजविहीनहरूको आवाज भनेर उहाँले नेपाल टेलिभिजन मार्फत संसारभरि नेपालभरि पुर्याएका घटनाहरू, कथाहरू रिपोर्टिङको माध्यमबाट सुन्ने गर्दथे। केही वर्ष पहिला आचार्य राजन शर्माज्यू अमेरिकामा आउँदा या न्युयोर्कमा सानो कार्यक्रम गरेर उहाँलाई स्वागत गर्ने र केही कुराहरू सुन्ने अवसर मैले पनि यहाँ प्राप्त गरेको थिएँ। र त्यही समयमा एउटा सुखसूत्र नामक उहाँले प्रकाशन गर्नुभएको पुस्तकलाई मैले सिरानीमा राख्ने गरेको छु। र जब जब अलिकति दुःख परेको जस्तो, जब जब अलिकति मनमा चिन्ता परेको जस्तो महसुस हुन्छ तब तब उहाँको सुखसूत्र नामक पुस्तक पल्टाएर हेर्छु र आफैलाई आनन्दित महसुस गर्छु। उहाँले नै मोटिभेसन स्पिचको रूपमा निकाल्नु भएको सिडीलाई मैले कारको आफ्नो सिडी बक्समा राखेको छु र जहाँ जहाँ यात्रा गर्छु त्यतिखेर मैले पनि सुन्ने गरेको छु। यस अर्थमा म उहाँको एउटा फ्यानको रूपमा आज उपस्थित छु। र आजको कार्यक्रममा हामीले के सुन्न पायौं भने, कहाँ थियौं अघि मको थिए, कसो हुँदामा पिजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन भन्ने जुन प्रश्न थियो, त्यो प्रश्नलाई फेरि झकझक्याउनु भयो। र हाम्रो जीवन कस्तो हुनुपर्छ, हाम्रो व्यवहार भोजन कस्तो हुनुपर्छ, हाम्रो आचरण कस्तो हुनुपर्छ र हाम्रो गन्तव्य कतातिर हुनुपर्छ भन्ने कुराको सूत्रबद्ध रूपमा उहाँले हामीलाई व्यक्त गर्नुभयो। धेरै कुरा आज सिक्ने सुन्ने अवसर प्राप्त भयो र मलाई लाग्छ आज जोडिनु हुने धेरै महानुभावहरू, जुममा जोडिनु हुने अतिथिज्यूहरू, महानुभावहरूले पनि धेरै कुरा जान्ने बुझ्ने अवसर प्राप्त गर्नुभयो। र फेसबुक मार्फतबाट, अन्य मिडियाहरू मार्फत जो संसारभरिबाट हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यो अवसर प्राप्त भयो। र यदि कसैले पुरै सुन्नु भएको छैन भने यहाँहरूले फेरि गएर हेर्नुहोला। म फेरि पनि अनुरोध गर्छु, आचार्य राजन शर्माज्यूले निकालेका युट्युबहरू यहाँहरूले हेर्न सक्नुहुनेछ, पुस्तकहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। र अहिले उहाँ हरेक दिन जस्तो योगा प्रशिक्षण, योगीहरूलाई समेत प्रशिक्षण गर्ने कार्यक्रममा हुनुहुन्छ।
फिजिकालाई सांस्कृतिक राजदूत हुनुहुन्छ। उहाँको गरिमालाई, उहाँको योगदानलाई हामी पछाडिबाट निहालिरहेका छौँ र हामी सबै पत्रकारहरूले चाहिँ यस्ता गतिविधिहरू, यस्ता आध्यात्मिक चिन्तनहरूलाई प्रोत्साहन गर्नका लागि लाग्नुपर्छ। हाम्रा आवाज, हाम्रा कलमहरू पनि त्यतातिर प्रवृत्त हुनुपर्छ। अनि मात्रै हामी हाम्रो कलमको, हाम्रो आवाजको सार्थकता भएको कुरा प्रमाणित गर्न सक्छौँ। यति भन्दै पुनः हार्दिक धन्यवाद दिँदै मेरो विचार यही अन्त्य गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, कल्याणमस्तु। हजुर, धेरै धेरै धन्यवाद छ आचार्य पिपलमणि सिग्देलज्यू। अब म अन्तिममा हाम्रो अध्यक्ष शिरोमणि दवाडीज्यूलाई कार्यक्रम समापन गर्ने अनुमति दिनुहुँदै केही प्रतिक्रिया छन् भने राखिदिनु हुन अनुरोध गर्दछु। पुनः एक सम्पूर्ण उपस्थित आजको यो समूह सबैलाई म हार्दिक आभार गर्दछु एकमुष्ट र विशेषतः योगी राजन शर्माज्यू, त्यसै गरी आचार्य पिपलमणि गुरु जसले अहिले दुई देशमा रहेर हामीलाई यो कार्यक्रम अगाडि बढाउनको लागि पूर्ण रूपमा साथ दिइरहनु भएको छ। र विशेषतः यस अर्थमा पनि खुसी लागेको छ, अब पत्रकारिता जीवनमा भएका विगतका जम्का भेट अहिले आएर फेरि आध्यात्मिक अभियानमा यसरी योगी आचार्य राजन शर्मासँग जोडिन पाइयो, यो साह्रै सुखद पक्ष हो। कुनै बेला पत्रकारिताको एउटा बाध्यात्मक परिस्थितिमा जम्का भेट हुन्थ्यो, यसो वरपरबाट मुसुक्क हाँसिन्थ्यो, उस्तै पर्दा कहिलेकाहीँ नजिक पनि पुगिन्थ्यो होला। तर आज यो आध्यात्मिक अभियानमा यसरी फेरि जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। मलाई मेरो जीवनको एउटा अविस्मरणीय कुरा अहिले भर्खर म्यासेजमा उहाँले लेखेर मलाई सम्झाउनु पनि भयो। त्यसले हामी एकअर्कामा पूर्व परिचित हौँ भन्ने कुरामा कहीँ शङ्का र दुविधा छैन। मैले कुनै समयमा अब फरक निर्णय गरेको थिएँ, केबुल कारमा विवाह गरेको थिएँ। अनि उहाँले अहिले मलाई सम्झाउनु भयो, तपाईँले केबुल कारमा विवाह गरेर फरक तरिकाले आफूलाई अगाडि बढाउनु भएको थियो, अहिले आएर आध्यात्मिक अभियानमा फेरि तपाईँलाई देख्न पाउँदा खुसी लाग्यो भनेर भन्नुभएको छ। त्यसको लागि हार्दिक आभार छ, धेरै धेरै धन्यवाद छ। अब केही गर्छु र केही देखाउँछु अथवा समाजका लागि, राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने मान्छेले हरेक एक्टिभिटिजलाई फरक धारबाट हेर्न खोजिरहेको हुन्छ। त्यसैले मैले जीवनको एउटा विवाहलाई त्यो सङ्केतको रूपमा मात्रै प्रस्तुत गर्न खोजेको हो। यो ठुलो उदाहरण चाहिँ केही पनि थिएन। त्यही पनि अब त्यति बेलाको एउटा आफ्नो समय, एउटा सुन्ने मान्छेलाई यति कुरा उठाइसकेपछि रुचिको विषय बन्यो होला। मैले चाहिँ केबुल कारमा विवाह गरेर वृद्धाश्रममा भोज गराउने एउटा सानो अभिलाषा बोकेको थिएँ। त्यति बेला मैले त्यसो गर्दा यो के उठीपट्याङ काम गरेको होला भन्ने हुन्थ्यो। तर अब त्यो अहिले आध्यात्मिक अभियान गरिरहँदाखेरि पनि धेरैलाई यो उठीपट्याङ काम जस्तो लाग्न सक्छ। तर अब अहिले आचार्य राजन शर्माजीले भनिहाल्नुभयो, अब योदेखि बाहेकका अरू कुरा कतिको उठीपट्याङ हुन् र आध्यात्मिक कुरा कतिको गहन कुरा हो भन्ने कुराको फरक त सबैले बुझिसक्नु भयो। त्यसकारण हेर्ने आँखा र बुझ्ने मन कुन ढङ्गको हुन्छ त्यही देखिन्छ। त्यही भएर फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मलाई लाग्छ अध्यात्मले फुलको संसार बनाइदिन्छ र आँखाभित्र फुल पुर्याइदिन्छ, र जसले गर्दा सबैतिर अब फुलको जवाब पत्थरले दिनेहरूलाई पनि फुलै फ्याँक्दिने कल्चरको विकास गराइदिन्छ। त्यसकारण यो अभियानमा लागिरहनु भएको छ। कतिपय कुराहरूमा फेरि पनि नजिकिनु पर्ला, त्यसकारण हामीलाई समय दिनुहुनेछ, साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र यति कुरा चाहिँ अन्त्यमा खासै यो कार्यक्रम सकिसकेको हुनाले थप्न इच्छा थिएन, तर धेरै विगतको लामो एउटा भनौँ न ग्याप पछाडि पुनः यसरी एउटा अभियानमा जोडिन पाउँदाखेरि चाहिँ यति कुरा फेरि अन्त्यमा राखेर मात्रै छुट्टिन मन लागेर मैले अलिक बढी समय लिएँ। सबैलाई साँची राखेर भन्नु र एक्लै सुटुक्क भन्नुमा धेरै फरक छ। त्यसैले अब यता पत्रकारिता क्षेत्रबाट हामी आध्यात्मिक विकासमा लागिरहेका छौँ, उताबाट गुरुहरू आध्यात्मिक साधनाबाट यो चिजलाई परिवर्तन गर्ने अभियानमा लागिरहनु भएको छ। हामी सबैको गन्तव्य रेलको सिट फरक फरक भए पनि गन्तव्यमै पुग्ने हो भन्ने अभिव्यक्ति आइसकेको छ। त्यसैले एकअर्कामा सहयोगी र सहकार्यको रूपमा अगाडि बढौँ। यति भन्दै म मनिताजीलाई सुन्दर कार्यक्रम प्रस्तुति, कार्यक्रमको एकदम सुन्दरता भनेको मनिताजीको प्रस्तुति नै हो। त्यसैले तपाईँको यो कर्णप्रिय आवाज सहितको कार्यक्रम प्रस्तुतिका लागि आभार व्यक्त गर्दै सबै हामीलाई साथ दिनुहुने पत्रकार, गैर पत्रकार सबै मित्रहरूलाई हार्दिक धन्यवाद। र यहाँ कोही पत्रकार हुनुहुन्छ र कोही पत्रकारितातर्फ उन्मुख हुनुहुन्छ र यो आजको कार्यक्रममा सहभागी भएर आध्यात्मिक पत्रकार समाजको बारेमा जानकारी लिएर
हामी यसमा कहाँबाट कसरी जोडिन सक्छौँ भन्ने तपाईँलाई लाग्छ भने कृपया तपाईँहरू हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। त्यसको लागि हामी तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हुन्छ मनिताजी, आजको कार्यक्रम अब तपाईँले नै हजुर विश्राम गरिदिनु होला। हजुर धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू। अब सबैलाई यति समय हामीलाई दिनुभयो। 1 घण्टा हामीले निर्धारण गरे तापनि केही बढी हामीले समय लिएका छौँ। यद्यपि सबैजना चाहिँ धैर्यतापूर्वक हामीलाई साथ दिइरहनु भएको छ, सुनिरहनु भएको छ। सम्पूर्णमा विशेष आभार व्यक्त गर्दै जति पनि मिडियाका साथीहरूले हामीलाई चाहिँ सेयर गरिरहनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूकै माध्यमबाट हामी दूर दराजसम्म पुग्न सकिरहेका छौँ। र आध्यात्मिक पत्रकार समाजको तर्फबाट फेरि पनि आजका विशेष अतिथि, प्रमुख अतिथि आचार्य राजन शर्माज्यूलाई धन्यवाद दिँदै आजको यो वेबिनार, साप्ताहिक वेबिनार हामी अर्को हप्ता फेरि पनि आउनेछौँ। आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।